गुड मर्निङ एभ्रिवान। जम्मा हामी 3 जना, अझ 2 जना। ल ठिक छ, म सुरु गर्दै गर्छु, साथीहरू जोइन गर्दै गर्छन्। अब डेटाबेसको लागि हेरौँ। जस्तो एक्सेस गर्नु पर्यो भने डेटाबेसको लागि चाहिँ अब हाम्रो DBMS भयो यो। सिलेबसमा यहाँ चाहिँ इन्ट्रोडक्सन टु डेटाबेस छ हैन। दोस्रो ER मोडल, SQL, इन्टिग्रिटी कन्स्टेन्ट, रिलेसनल डेटाबेस। अब यसमा चाहिँ नर्मलाइजेसन भन्ने कन्सेप्ट हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ। होप आई एम अडिबल। नेक्स्ट वी हेभ इज ट्रान्जेक्सन म्यानेजमेन्ट हैन, जसमा एसी प्रपर्टी एकदमै इम्पोर्टेन्ट हो, त्यो हामीले थाहा पाउनुपर्ने हुन्छ। यो केस स्टडी चाहिँ हामी पढ्दैनौँ है। केस स्टडी चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट होइन, तर तिमीले रियलिस्टिक वर्ल्डमा हैन, रियल वर्ल्डमा चाहिँ अहिले के छ भनेर हेर्नु पर्यो भने हामी केस स्टडी गर्छौँ। सो दिस इज नट इम्पोर्टेन्ट फ्रम एक्जाम पोइन्ट अफ भ्यू। सो यही टार्गेट गर्ने हो भने हामी आज चाहिँ ER डायग्राम र ER डायग्राम भ्याइसके पछाडि चाहिँ हामी एसिड प्रपर्टी, ट्रान्जेक्सन म्यानेजमेन्ट, यो दुईटालाई चाहिँ आज डिस्क्राइब गर्छु। म यो ER डायग्रामलाई डिस्क्राइब गर्नको लागि मसँग सर्टेन रिसोर्स मेटेरियल्सहरू छन्। म अहिले क्लासरुममा म अपलोड गर्दिउँला। ओके, जस्तो एक्जाम भन्दा एक रात अगाडि कुनै किताब यदि DBMS को लागि पढ्नु पर्ने हो भने दिस इज द बुक। ओके, सो यसमा चाहिँ तिमीले सर्ट पोइन्ट अफ भ्यूबाट हैन, एकदम कन्साइज वेमा तिमीलाई रिभिजन गर्न सजिलो हुन्छ भन्नको लागि एकदमै कन्साइज वेमा यो किताब प्रिफर गर्न सक्छौ तिमीले। म चाहिँ आज ER डायग्राम यहाँबाट म तिमीलाई देखाइदिन्छु। ल यहाँ युनिट 1 राइटरको नाम चाहिँ यहाँ सुमति भन्ने छ, फन्डामेन्टल्स अफ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम्स। ओके, यो टेक्स्ट बुकलाई तिमीले रिफर गर्न सक्छौ जस्ट फर कन्साइज रिडिङ हैन। चाँडो रिकल गर्नु पर्यो, टर्म्सहरूलाई रिकल गर्नु पर्यो भने त्यसको लागि चाहिँ हामीले युज गर्न सक्छौँ। ओके, सो म यसलाई थोरै स्टार्ट गरौँ। युनिट 1 बाट चाहिँ किन युज गरिन्छ डेटाबेसेसहरू हैन, सो एन्ड सो अन। लेट मी सी इफ आई क्यान लोड इट। यो ठुलो बुक छ, टेक्स्ट बुक छ। आई डोन्ट थिंक आई विल बी एबल टु लोड इट। इन बिट्विन तिम्रो एकजना साथीले क्वेसन पोस्ट गरे जस्तो लागेको थियो मलाई। अरु तिमीसँग ओल्ड क्वेशन्सहरु छ भने त्यहाँ क्लासरुममा पोस्ट गर्दै गरौँ है। 18 नम्बर। अब यो त हामीले क्लासमा गरेको हो,
यसलाई हामीले भ्याइसकेका छौँ सो 12 नम्बरमा के छ draw an ER diagram of the following problem mention any assumptions a dealer deals with multiple petroleum gas companies भन्छ like Baba Gas, Siam Gas and so on कस्टमर को पार्टमा भयो त्यसै गरिकन म यसलाई स्न्यापशट लिन्छु पहिला It's going to take long. Good morning. मैले बुझिन तिम्रो क्वेशन के हो हैन मेरो XP Pro भन्ने एउटा ट्याब्लेट मैले किनेको छु के यो XP Pro भन्ने एउटा ट्याब्लेट छ यो युज गर्छु मैले ल सो क्वेशन चाहिँ यो अ डिलर डिल्स विथ दिस मच भनेको छ हैन अब तिम्रो साथीले चाहिँ के भन्छ मेरो ठीक छ कि छैन भनेर पोस्ट गर्छ हैन क्लासरुममा चाहिँ मेरो ठीक छ कि छैन अब मेरो एन्टिटीजहरु कतिवटा हुने भयो यसमा त्यो पहिला आइडेन्टिफाई गरौँ हैन सो सबैभन्दा पहिला मेरो ग्यास कम्पनीको लागि एउटा हुनु पर्यो सो सबैभन्दा पहिलो मेरो COMPANY कम्पनी छ कि छैन भेरिफाई गरौँला त्यसपछि अ कस्टमर हुनु पर्यो देन वी हैव समथिङ लाइक अर्को के छ भने कस्टमरको सबै एट्रिब्युट्सहरुको इन्फर्मेसन छ यहाँ कस्टमर क्यान अर्डर मल्टिपल सिलिन्डर्स भन्छ सो यहाँ चाहिँ अर्डर भनेर ORDER अर्डर भनेर हुनु पर्यो अब यो one or more भन्ने बित्तिकै यो रिलेसनशिपको कुरो गरेको छ आई इग्नोर इट इच अर्डर हैज अ युनिक अर्डर आईडी अर्डर को डिफरेन्ट एट्रिब्युट्सहरु हुने भयो पेमेन्टको इन्फर्मेसन आएको छ सो पेमेन्टको इन्फर्मेसन आयो हैन यति इन्फर्मेसन यो मेजर चारवटा एन्टिटीहरु हामीसँग छ छैन त्यसलाई चाहिँ इभ्यालुएट गरौँ पहिला
सो कम्पनी कस्टमर पेमेन्ट एन्ड अर्डर यति मात्रै हामीसँग भयो भने पनि द्याट वुड बी फाइन। त्यहाँ अब तिम्रो साथीको सल्युसनलाई हेरौँ उसले के भन्छन्। सो माथि ड्र्याग गर्ने हो भने अब यहाँ डिलर भन्ने छ। डिलरमा अब ग्यास कम्पनी यहाँ चाहिँ कन्सेप्ट कस्तो भन्दाखेरि यो डिलरको लागि हामीले राखिराख्नु परेन कि उसैको लागि सफ्टवेयर बनाएको त हो नि। सो यसलाई यदि इग्नोर गर्ने हो भने अब अगाडि हेरौँ। अगाडि त हामीले यही 4वटा चिज भेट्यौँ हैन। हामीले कस्टमर भेट्यौँ, त्यसपछि कम्पनी भेट्यौँ, अर्डर भेट्यौँ र पेमेन्ट भेट्यौँ। मिल्यो कुरो कानी। पेमेन्टको एट्रिब्युट्सहरु दिएको छैन भने सबैभन्दा इम्पोर्टेन्ट यो चाहिँ गल्ती भयो। अब एमाउन्ट छुट्नु भएन के पेमेन्टमा हैन। अब तिमीले कन्सिडर के गर्छौ सर अब ग्यास कम्पनी छ भने त्यहाँ चाहिँ सिलिन्डरको एउटा स्ट्यान्डर्ड रेट हुन्छ नि, त्यही स्ट्यान्डर्ड रेट हामीले युज गरे भइहाल्यो त। कुनै पनि पोइन्ट अफ टाइममा जसरी गोल्डको एउटा आजको खरिद रेट कति बिक्री रेट कति भन्ने छ भने सिमिलरली त्यो ग्यासको कति होला त्यसको आधारमा हामी थाहा पाउन सक्छौं। डोन्ट रिलाइ अन सच एट्रिब्युट्स। पेमेन्टको लागि हामीले अमाउन्ट चाहिँ हुनु पर्यो। बिकज यहाँ तिमीले देख्छौ भने एउटा कस्टमर यहाँ पनि रिलेसनमा पनि गल्ती छ। वन टु मेनी हुनुपर्ने। एउटा कस्टमरले मल्टिपल टाइम्स अर्डर गर्छ भने त्यसको करस्पोन्डिङ पेमेन्ट्सहरु हुनु पर्यो के। त्यही भएर कि त यहाँ कस्टमर र पेमेन्टको बीचमा रिलेसनशिप देखाउँदै नदेखाउने हैन। कस्टमरले अर्डर गर्छ र अर्डरसँग युनिक पेमेन्ट आइराखेको छ भने डन। जुन कस्टमरले अर्डर गर्यो त्यसैले पेमेन्ट गरेको छ भने एजम्पसन्स त्यहाँबाट हामी लिन सक्छौं। सो यो डाइरेक्ट रिलेसनशिप किन राखिराख्नु पर्यो। कहिलेकाहीँ के हुन्छ ठुलो ठुलो कम्पनीहरुले अब भनौं न जस्तो तिमीलाई कुनै होटल छ। अब होटललाई त 4 वटा 5 वटा सिलिन्डरले पुग्दैन। उले 50-60 वटा सिलिन्डर्सहरु चाहिरहेको हुन्छ उलाई हैन। त्यो केसमा उले अर्डर गरेको छ भने उले एउटै कस्टमरले मल्टिपल टाइम्स अर्डर गर्दाखेरि त्यो अर्डरको मल्टिपल पेमेन्ट्सहरु हुन सक्छ। होटल वालाहरुले चाहिँ मल्टिपल पेमेन्ट्सहरु पनि गर्न सक्छन्। सो व्हाट इज योर केस त्यो एजम्पसन्सहरु आफै लेख्ने तलतिर गएर। यहाँ दुईटा चीज मैले गल्ती मैले देखाएँ। एउटा कस्टमर र पेमेन्टको बीचमा वन टु मेनी हुनुपर्ने ठाउँमा चाहिँ यहाँ 1 to 1 भएको छ हैन। त्यो भयो। त्यसो यहाँ ग्यास सिलिन्डर भनेर छुट्टै लेखिरहेछौ किन चाहियो। तिमी दुईटा सिलिन्डरलाई कसरी डिस्टिंक्सन गर्छौ। बारकोड छ तिमीसँग। यो जुन सिलिन्डर नम्बर लेखेका छौ तिमीले के छ सिलिन्डरलाई ट्याग गरिन्छ कहिले देखाएको छौ त्यस्तो चीज ट्याग गरिन्न। ट्याग गर्नुको मिनिङ के हो हरेक सिलिन्डरलाई बारकोडले असाइन गरिदिने। दैट्स नट पोसिबल। और रियलिस्टिक वर्ल्डमा जाने हो भने त्यसरी चाहिँ गरिन्न। त्यही भएर यहाँ ग्यास सिलिन्डर भने चाहिँ राख्नु भएन। ओके फाइन। अदर केसमा अब अर्डरमा जाने हो भने अर्डरको डेलिभरी डेट छ, डेलिभरी एड्रेस छ, डेलिभरीको स्ट्याटस छ फाइन हैन। कुन चाहिँ कस्टमरले गर्यो भन्ने चाहिँ यो रिलेसनशिपबाट आउँछ। त्यही भएर कस्टमर आईडी राख्ने होइन। कतिपय टेक्स्ट बुक्सहरुमा तिमीले देख्छौ यहाँ अर्डरमा कस्टमर आईडी पनि लेखेको हुन्छ। बट व्हाट वी शुड अन्डरस्ट्यान्ड इज फरेन कीज अब भनौं न त्यसरी रिलेसनशिपबाट आइराखेको हुन्छ। त्यो भएर हामीले यहाँनिर साइन गरिराख्नु परेन। भेरी गुड। सो यति हो। अब तिमीले नबुझा चीज चाहिँ यही हो है। सो यो पार्टलाई यो जुन सिलिन्डरको भयो र उसको लागि डिलरको लागि भयो यो दुईटा चीज हटाइदेऊ। त्यसपछि हाम्रो बाँकी काम चाहिँ एक्ज्याक्टली सेम देखिन्छ। निकिताले सुन्या हो। Having said that, अब एकचोटी चाहिँ यसो रिकल गरौँ। हामीसँग अरु पनि केही छ कि त्यसो स्पेसिफिक छैन। लेट्स स्टार्ट विथ आवर थ्योरिटिकल ब्याकग्राउन्ड। अनि त्यसपछि कुनै अरु एक्जामको क्वेशन्सहरु पनि छ भने त्यहाँ क्लासरुममा पोस्ट गरिदिदै गर प्लिज। हामी वन आफ्टर अनदर हेर्दै गरौँला। ल So let me go back to my notes. यो बुकबाट चाहिँ तिमीले आज एटलिस्ट एक दिनमा यदि तिमीले ER डायग्राम र
ट्रान्जेक्सन म्यानेजमेन्ट यो दुईटा कम्पोनेन्ट यदि तिमीले स्टडी गर्यो भने बाद बाँकीलाई चाहिँ तिमीलाई एकदमै कम टाइम कन्ज्युम हुन्छ. So let's start with this. हैन हाम्रो DBMS भन्ने बित्तिकै हाम्रो सिलेबस पोइन्ट अफ भ्यूबाट हेर्न लागेको भनेको सेकेन्ड it's sinking. So you need to remember what is data, information and database. Data भनेको raw facts हरु हो. Raw facts जुन हामी स्टोर गरिराखेको हुन्छौं त्यसलाई हामी डेटा भनेको छौं. Information means the processed data is called information. Database भने बित्तिकै the location where those data are stored. Database management system भन्ने बित्तिकै database software, users, network, hardware, whatever is required, त्यो सबैको कम्बिनेसन जुन वर्किङ प्रिन्सिपल छ फन्डामेन्टली हैन त्यसलाई चाहिँ हामी डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्छौं. सो सिस्टम भन्ने बित्तिकै प्रणाली भनिन्छ हैन. सो त्यसमा चाहिँ सबै इन्टर्याक्ट गर्नु पर्यो. आई रिपिट, द डेटाबेस सफ्टवेयर, द युजर्स, अब युजर्स पनि डिफरेन्ट टाइपका युजर्सहरु हुन्छन्. डेटाबेस एडमिनिस्ट्रेटर्स होला, डेटाबेस डिजाइनर हुन सक्छ, त्यसैगरी नाइभ युजर्सहरु हुन सक्छ. एन्ड दे इन्टर्याक्ट थ्रु डिफरेन्ट वेज. कुनै एउटा वेब एप्लिकेसनको थ्रु इन्टर्याक्ट गर्छ, कमान्ड लाइनको थ्रु इन्टर्याक्ट गर्छ होला एन्ड सो अन. सो त्यसपछि उनीहरुलाई नेटवर्क चाहिन सक्छ. मेबी द डेटाबेस सर्भर इज कम्प्लिटली अन डिफरेन्ट नेटवर्क हैन. सो डिफरेन्ट टाइपको नेटवर्कमा बसिराखेको छ. सो दिस इज योर डेटाबेस सर्भर. वेल, सो अब यदि क्लाइन्ट टुल्सहरुले यदि यो डेटाबेस सर्भरलाई एक्सेस गरिराखेको छ भने it could be something like this. So आफ्नो ब्राउजरमा वा सर्टेन एप्लिकेसन युज गरेर लाइक कमान्ड लाइन टुल्सहरु युज गरेर उसले एक्सेस गर्न सक्छ. सो कमान्ड लाइन टुल्सहरु, सेभरल कमान्ड लाइन टुल्सहरु हामीसँग छन्. सो CLIs भन्छौं हामी, कमान्ड लाइन इन्टरफेसेस. कमान्ड लाइन इन्टरफेसेस they use it, है. और ब्राउजर बेस्ड यदि छ भने ब्राउजर बेस्डबाट एक्सेस गर्छ. सो यो सबै यो जुन तिमीले हार्डवेयर देखिराखेको छौ हैन. सो यहाँ भएको हार्डवेयर, त्यसैगरीकन जुन डेटाबेस सफ्टवेयर युज गरिराखेको छ, मेबी ओराकल हुन सक्छ वा SQL सर्भर हुन सक्छ और MySQL हुन सक्छ हैन एन्ड सो अन. त्यसैगरीकन यो जुन तिमीले नेटवर्क इन्फ्रास्ट्रक्चर देखिराखेको छौ यहाँनिर, सो नेटवर्क इन्फ्रास्ट्रक्चर देखिराखेको छौ, all constitutes, of course, the user, right? User, all constitutes of DBMS. के भन्नु हामी, database management system. कुनै इन्टर्याक्ट गर्नको लागि एप्लिकेसन्सहरु हुन सक्छ हैन. इन्टर्याक्सन प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा कुनै इन्टरफेसेसहरु हुन सक्छ. मैले यहाँनिर लेखे कमान्ड लाइन इन्टरफेसेस और GUI, ग्राफिकल युजर इन्टरफेसेस, GUI हुन सक्छ हैन. सो अल अफ देम कन्स्टिट्युट्स अफ द डेटाबेस म्यानेजमेन्ट सिस्टम. नीड एन्ड इभोल्युसन. अब इभोल्युसन भन्ने बित्तिकै हिस्ट्री भन्छ. आई एम लिस्ट कन्सर्न्ड अबाउट हिस्ट्री एन्ड जियोग्राफी. सो नीड किन चाहियो त डेटाबेस? अब यो नीड देखाउनको लागि ट्रेडिसनल फाइल सिस्टमको प्रब्लम्सहरु हामी हेर्छौं. त्यही भएर फाइल म्यानेजमेन्टमा चाहिँ प्रब्लम्सहरु के थियो त्यसलाई स्टडी गरेर अनि डेटाबेस म्यानेजमेन्टले एडभान्टेज के दिएको छ त्यसको बारेमा हामीले थाहा पाउनु पर्छ. देन वी हैव ANSI स्पार्क मोडेल. SPARC हो यो है. ANSI स्पार्क मोडेल, डेटा मोडेल भन्छौं. ANSI स्पार्क मोडेल भन्ने बित्तिकै 3 लेयर अफ डेटा आर्किटेक्चर इफ यु रिमेम्बर हैन.
three level of data abstraction. हैन त्यसलाई हामीले हेर्नु पर्ने हुन्छ। अब यो सबै तिमीले यदि पढ्यो, अहिले म क्लासरुममा पछि अपलोड गर्दिउँला, कहाँ कहाँ युज हुन सक्छ वा डेटा के को आधारमा स्टोर हुन सक्छ, कहाँ कहाँ युज हुन सक्छ। सी लाइक स्टक एक्सचेन्जमा युज हुन सक्छ, अब डिफरेन्ट से होटल्सहरुमा, त्यसै गरी एयरलाइन्स रिजर्भेसन सिस्टम्सहरुको लागि। सो यु लुक अराउन्ड योरसेल्फ हैन, एन्ड यु सी एभ्रीवेयर। एकाडेमिकमा युज हुन सक्छ, लयर्सहरुले युज गर्न सक्छ, and so on and so on. So लयरले कसरी युज गर्छ, मानौ कुनै प्रिभियस केसेसहरु छ भने त्यो केसेसको डिटेल्सहरुलाई स्टोर गर्नको लागि युज गर्छन्। मैले भनेको थिएँ नि आजभोलि हाम्रो जग्गाको कारोबार पनि मालपोत कार्यालयमा गयो भने त्यहाँ पनि अनलाइन भइसकेको छ भने सुन्यौ होला तिमीहरु। सो त्यो केसमा के गर्छन्, डेटाको इन्फर्मेसन्सहरु सबै सिस्टममा गएर स्टोर गर्छन्। कुनै जग्गाको किताकाटहरु भइराखेको छ भने पनि त्यहाँनिर स्टोर गर्छन्। Who is the current owner, from whom was that particular land transferred to, and so on. So data and information. So raw facts हरुलाई चाहिँ हामीले डेटा भन्छौं र त्यसैको प्रोसेसिङ गरेको छ भने त्यहाँबाट हामी इन्फर्मेसन्सहरु अब्टेन गर्न सक्छौं थ्रु डिफरेन्ट लजिक्स। अब लजिक भन्ने बित्तिकै हामीले एसक्यूएल युज गर्छौं, स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज युज गरिन्छ हैन, त्यसलाई चाहिँ इन्फर्मेसन रिट्रिभ गर्नलाई। सो is used for information retrieval. यो चाहिँ हामीले बिर्सनु भएन। अब डेटाबेस भन्ने बित्तिकै मैले भने नि कुनै युजरले कुनै डेटालाई एक्सेस गरिराखेको छ भने त्यसको लोकेसन सफ्टवेयर हो त्यो हैन, लोकेसन। Where is the data stored? How is data stored? ठीक छ, how can it be retrieved? Efficiently. त्यसै गरिकन केही भइपरेको केसमा how can it be secured? यो सबै क्वेशनको आन्सर डेटाबेसले दिइराखेको हुन्छ। सो डेटाबेस भन्ने बित्तिकै तिमीले चाहिँ यदि तिम्रो दिमागमा लोकेसन मात्रै आउँछ भने द्याट्स रङ। लोकेसन भन्ने बित्तिकै यो कहाँ स्टोर्ड हुन्छ, अफ कोर्स एउटा कुनै न कुनै ड्राइभमा, अब तिमीले हार्ड डिस्कको लोकेसन्सहरु दिन्छौ, टेप ड्राइभको लोकेसन दिन्छौ, एन्ड सो अन। बट नट जस्ट द्याट, त्यहाँ अदर इन्फर्मेसन पनि हुन्छ। यो जुन तिमीले अरु इन्फर्मेसन्सहरु देखिराखेको छौ, लेट्स कल इट द रफ, यो जुन अरु इन्फर्मेसन्सहरु देखिराखेको छौ, अदर इन्फर्मेसन अफ डेटा, यसलाई हामीले मेटाडेटा भनेको थियौं। इभन द मेटाडेटा इज स्टोर्ड इन द डेटाबेस इटसेल्फ। त्यही भएर हामी भन्यौं डेटा हुन्छ प्लस इन्फर्मेसन अबाउट द डेटा आर स्टोर्ड विदिन द डेटाबेस। सो डेटाबेस के हो आफैमा भन्दाखेरि इट्स द लोकेसन वेयर द डेटा इज स्टोर्ड, इट क्यारीज द इन्फर्मेसन अफ हाउ द डेटा इज स्टोर्ड, it carries the information of how it can be retrieved efficiently. त्यो भनेको इन्डेक्सेसहरु स्टोर हुन्छन् के, INDEX इन्डेक्स को रूपमा स्टोर गरिराखेको हुन्छ, लाइक प्राइमरी की, फरेन की, एन्ड सो अन। एन्ड देन आफ्टर हाउ क्यान इट बी सेक्युर्ड? सो अथेन्टिकेसन एन्ड अथराइजेसन को रेस्पेक्टमा हामीले काम गर्छौं। अथेन्टिकेसन एन्ड अथराइजेसन। अथेन्टिकेसन एन्ड अथराइजेसन को रेस्पेक्टमा यो कामहरु भइराखेको हुन्छ। डाउन बिलो यु सी द डेटाबेस म्यानेजमेन्ट सिस्टम। मैले भने नि अघि नै, लुक एट दिस, इट्स अ कलेक्सन अफ इंटररिलेटेड एन्ड पर्सिस्टेन्स डेटा। सो इट्स अ सेट अफ एप्लिकेशन प्रोग्राम्स used to access, update and manage data. So access, update and manage data भन्नको लागि इट्स अ जनरल पर्पस सफ्टवेयर पनि हो। अ डेटाबेस म्यानेजमेन्ट सिस्टम इज अ जनरल पर्पस सफ्टवेयर। Similarly, it takes all the knowledge, right, about who is going to access the data, when is the data last modified, when was the data last modified, and so on.
त्यो सबै इन्फर्मेसन त्यहाँ स्टोर गरेर राखिराखेको हुन्छ along with the hardware along with the hardware network ठीक छ and users who access the data यो सबै इन्फर्मेसन्सहरु चाहिँ DBMS ले होल्ड गरेर राखिराखेको हुन्छ त्यसै स्ट्रक्चर अफ द DBMS अब स्ट्रक्चर भन्ने बित्तिकै मल्टिपल इन्फर्मेसन्सहरु हामी स्टोर गर्न सक्छौं त्यसमा चाहिँ कसरी राख्ने के गर्ने हैन सो डेटालाई users view of the database भन्छ different user has different perspective towards the database यो डिस्कसन गरिएको छ अब त्यसलाई ह्यान्डल गर्नको लागि हामीसँग डिफरेन्ट टाइपका स्टेटमेन्ट्सहरु एसक्यूएल स्टेटमेन्ट्सहरु छन् अब प्राइम एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट objectives of DBMS why do you need a DBMS हैन so several questions can be formed out of this what are the advantages of DBMS so number 1 is data availability के भन्छ भने यदि केही गरिकन हामीले डेटाबेस सिस्टममा डेटा राखेको छौं भने अलमोस्ट अहिले आज भोलि चाहिँ अब क्लाउडको फिचरहरु आइराखेको छ सो द डेटा इज ग्यारेन्टीड टु बी स्टोर्ड एन्ड that data can be achieved accessed any point of time so भनिन्छ the data stored can be retrieved at any time so यसलाई हामीले availability भन्यौ data availability refers to the fact that the data are made available to wide variety of users in a meaningful format at reasonable cost ठीक छ anytime data integrity भन्ने बित्तिकै त्यसमा हामीले डोमेन इन्टिग्रिटी र रेफरेन्शियल इन्टिग्रिटी कन्स्टेन्ट्सको कुरो गर्छौं हैन सो त्यसलाई चाहिँ केही गरिकन कन्सिस्टेन्ट डेटा हुनु पर्यो भन्छ सो डेटा इन्टिग्रिटी रिफर्स टु द करेक्टनेस अफ द डेटा इन द डेटाबेस इन अदर वर्ड्स द डेटा अवेलेबल इन द डेटाबेस इज अ रिलायबल डेटा भनेर हामीले चाहिँ डेटा इन्टिग्रिटी भनेर भन्यौं लाइक डोमेनकै कुरो गर्ने हो भने मानौ भ्यारक्याट 25 लेखिराछौ तिमीले अब त्यो भन्दा लामो साइज आउनु भएन त्यहाँ data security authentication and authorization authentication त्यो भनेको युजर नेम एन्ड पासवर्ड को कम्बिनेसन हो यो युजर नेम एन्ड पासवर्ड को कम्बिनेसन हो यो अब इनफ्याक्ट हामी कुरो गर्छौं होस्ट पनि कहाँबाट तिमीले एक्सेस गरिराखेको छौ त्यसलाई पनि नेटवर्क पनि एक्सेसिबल हुन्छ तर मेनली चाहिँ युजर नेम र पासवर्डलाई ध्यान दिइन्छ त्यसपछि अथेन्टिकेसन को काम भयो अथराइजेसन मिन्स AUTHORIZATION authorization means what can the user do within the system so what are they authorized to do है त्यसलाई चाहिँ हामीले अथराइजेसन भन्यौ डेटा इन्डिपेन्डेन्स को कुरो गर्छौं so data independence भन्ने बित्तिकै 3 layer of data abstraction भनेर हामीले सम्झिनु पर्छ हैन so DBMS allows the user to store retrieve and update data in an efficient manner अब यसले गर्दाखेरि चाहिँ तिमीले प्रोग्राम डेटा इन्डिपेन्डेन्स हामी अचिभ गर्न सक्छौं we say PROGRAM program data independence if you try to make any modification within the program the data are intact त्यसलाई चाहिँ केही चलिराख्नु पर्दैन or डेटा माथि कुनै डेटाको स्ट्रक्चर माथि कुनै तिमीले चेन्ज गर्यौ भने प्रोग्रामको कोडलाई केही चेन्ज गर्नु नपरोस् यो फिचरलाई हामी भन्छौं प्रोग्राम डेटा इन्डिपेन्डेन्स that can only be achieved through DBMS पहिला सी प्रोग्राममा चाहिँ हामीले यदि कुनै डेटाबेसको एप्लिकेसन्सहरु बनायौ भने त्यहाँ चाहिँ स्ट्रक्चरलाई रिडिफाइन गर्नुपर्छ नयाँ कलम थप्ने बित्तिकै सोर्स कोडमा गएर चेन्ज गर्नुपर्छ यहाँ परेन यो हो एडभान्टेज so in order to store the information efficiently complex data structures are used to represent the data and यो complex structure लाई उले सिस्टमले चाहिँ हाइड गर्दिन्छ हामीसँग त्यसलाई भन्छौं
3 लेभल अफ डेटा एब्स्ट्राक्सन जुन तिमीले देखिरहेछौ 3 लेभल अफ डेटा एब्स्ट्राक्सन है सो अस्तिको त्यही डिस्कसन फेरि एकछिन पछाडि पनि गरौँला जहाँनिर हामीसँग फिजिकल लेभल हुन्छ हैन एलइभीईएल लेभल हुन्छ त्यसैगरीकन लजिकल लेभल हुन्छ र त्यसपछि भ्यू लेभल हुन्छ VIEW भ्यू लेभल हुन्छ हैन सो डिफरेन्ट युजर्सहरु छन् भने डिफरेन्ट युजरले इन्टरेक्ट गर्ने भनेको डिफरेन्ट टाइपका युजर्सहरुले इन्टरेक्ट गर्नेको भ्यू लेभलबाट मात्रै लजिकल लेभलमा चाहिँ लजिकल स्किमाहरु डिफाइन गरिएको हुन्छ फिजिकल लेभलमा फिजिकल स्किमा डिफाइन गरिएको हुन्छ which constitutes of our disk का अपरेशन्सहरु हैन सो डिस्क फाइल कहाँ गएर बस्ने कति साइज रिजर्भ गर्ने एउटा साइज ब्लक साइज कतिको हुनुपर्छ त्यो सबै इन्फर्मेसन चाहिँ फिजिकल स्किमामा डिफाइन गरिएको हुन्छ लजिकल स्किमामा हाउ आर द डेटा रिलेटेड सो डेटा एन्ड रिलेसनशिपको कुरो गरिएको हुन्छ डेटा प्लस रिलेसनशिप यो इन्फर्मेसनहरु सबै लजिकल स्किमामा डिफाइन गरिएको हुन्छ एन्ड दैट इज एट द लजिकल लेभल भ्यू लेभलमा हाउ इज द डेटा रिप्रेजेन्टेड डेटा रिप्रेजेन्टेसनको कुरोहरु यति हो भ्यू लेभलमा गर्नुपर्ने सो कसैले तिमीलाई सोध्यो भने यो मोडल यो जुन अहिले भर्खरै हामीले बनायौं यसलाई भनिन्छ आन्सी स्पार्क मोडल ANSI आन्सी SPARC स्पार्क MODEL मोडल भनेर भन्छ अब यसैमा न्यू कन्सेप्ट भनेको डेटा इन्डिपेन्डेन्स जुन अघि हामीले भनिराखेको थियौं फिजिकल डेटा इन्डिपेन्डेन्स भनेको यो सेपरेसनलाई म अलिकति यसलाई एक्सटेन्ड गरौँ यतातिर इफ आई क्यान डु दैट This is what I was talking about. This logical separation between the physical level and the logical level is known as physical data independence. Whereas the logical separation between the view level and the logical level is logical data independence. यति डिस्कसनबाट एउटा क्वेशनको आन्सर आयो स्योर शॉट है ल सो with that सो अब यो म हिस्ट्री जियोग्राफी को कुरो चाहिँ म गर्दिन हैन क्लासिफिकेशन्स गरिएको छ म यसको बारेमा पनि केही कुरो गर्दिन अहिलेलाई ट्रेडिसनल फाइल सिस्टमको बारेमा तिमीलाई थाहा छदैछ कुनै एप्लिकेसन हुन्छ त्यो एप्लिकेसनको थ्रु डेटाबेसमा डिस्क अपरेसन्सहरु गर्छन् अब डिस्कमा केही चेन्जेसहरु गर्नु पर्यो भने एप्लिकेसनमा पनि चेन्ज गर्नुपर्छ ओके सो फाइल बेस सिस्टममा त्यो प्रब्लम्सहरु थियो त्यसलाई चाहिँ डिस्कस गरिएको छ यहाँ ड्रब्याक्स अफ ट्रेडिसनल फाइल सिस्टम अल फाइल बेस सिस्टम जसमा हामी के भन्छौं रिडन्डेन्सी हेर न हामीले रिडन्डेन्सी भन्ने टर्मलाई एभ्री टाइम डिस्कस गरेको थियौं र कसैले त्यसैलाई के भन्छ डुप्लिकेसन अफ डेटा all they mean the same thing भन्छन् duplication of data means same data being stored more than once means at multiple locations हैन सो त्यो केसमा चाहिँ के हुन्छ now we'll have a problem so if you remember हामीसँग डिफरेंट प्रब्लम्सहरु हुन्थ्यो what was that because of the data redundancy हामीसँग समस्याहरु के हुन्थ्यो insert anomaly update anomaly and delete anomaly अब यो प्रब्लम्सहरुलाई हटाउनु पर्यो भने now we move towards normalization
So normalization is the process of removing data redundancy within the database. हैन त्यसमा जुन डिपेन्डेन्सीजहरु हुन्छन् सो त्यो डिपेन्डेन्सीजहरुलाई चाहिँ हामीले हटाइराखेको हुन्छ and because of this feature normalization now we do not have insert anomaly, update anomaly and delete anomaly. So because of the repetition त्यो प्रब्लम हुन्थ्यो normalization को प्रोसेसले गर्दा त्यो प्रब्लम हटेर जान्छ डेटा डिपेन्डेन्स हुन्छ ट्रेडिशनल फाइल सिस्टममा डेटा डिपेन्डेन्स हुन्छ so program is dependent on data or data is dependent on the program. program program is dependent on data. That means data माथि कुनै चेन्ज गर्यो भने प्रोग्रामले पनि चेन्ज गर्नुपर्ने हुन्छ भन्छ. So it says data dependence means the application program depends on the data. If some modifications have to be made in the data, then the application program has to be rewritten. Did you see that? Program लाई चेन्ज गर्नुपर्छ भन्नुको मिनिङ के हो? The program has to be rewritten. If the application program is independent of the storage structure of the data, then it is termed as data independence. अघि हामीले कुरो गरिरहेका थियौं डेटा इन्डिपेन्डेन्स भन्ने बित्तिकै प्रोग्राम डेटा इन्डिपेन्डेन्स भनेर चिन्नु पर्छ. Data independence is generally preferred as it is more flexible. But in traditional file system, program data dependence is achieved. है इन्डिपेन्डेन्स चाहिँ मिल्दैन भन्छ. अर्को प्रब्लम भनेको इनकम्प्याटिबल फाइल फर्म्याट्स. अब सी कै कुरो गर्छौ सी ले बनाउने फाइल्सहरु चाहिँ जनरली बिन फाइल्सहरु बाइनरी फाइल्सहरु हुन्छ. txt भनेर टेक्स्ट प्लेन टेक्स्ट फाइल्सहरु हुन्छ है. सो यस्ता टाइपका फाइल्सहरुलाई भोलि पर्सि मानौ एक्सएमएल डेटामा ट्रान्सलेट गर्नु पर्यो वा सम जेसन डेटामा ट्रान्सलेट गर्नु पर्यो हैन. सो यस्ता टाइपका डेटाहरुमा ट्रान्सफर गर्नु पर्यो भने you will have incompatible file formats. CSVs हुन सक्छ हैन से कमा सेपरेट भ्यालु भन्छौ भने CSVs हुन सक्छ. सो त्यस्तो डेटालाई चेन्ज गर्नु पर्यो भने इट्स हार्ड है. सो त्यसलाई चाहिँ फर्म्याटहरु युज गर्नको लागि इट्स हार्ड टु have exchange among those application data. Separation and isolation of data, even this is not possible. है यसले गर्दाखेरि समस्या के भयो? Multiple user cannot access the same data. है so multi-user access is not possible. Multi-user access is not possible. Because of this problem. Because of since we do not have the separation and isolation of data, no multiple users can access the same file at any point of time. So त्यसैलाई समराइज गरिएको छ. अब एक्जाम पोइन्ट अफ भ्यूबाट तिमीलाई सजिलो पनि हुने भयो. This is the summary. ल अब डेटाबेस को एप्रोच भयो भने एडभान्टेज के हुन्छ? सो यहाँ सर्भरमा अब चाहिँ डिस्क अपरेसन नभएर त्यो र फ्याक्टहरु चाहिँ यहाँ डेटाबेसमा गएर बसिराखेको हुन्छ. You do not need to be concerned. You do not need to be concerned that how is the data stored, right? Or about consistency, or about recoverability. bility recoverability भन्छ. So what if the data gets corrupted? है केही गरिकन मानौ भोलि पर्सि यदि डेटा करप्ट भयो वा डेटा लस भयो भने how do I gain those data? So त्यसको लागि पनि तिमीले केही चिन्ता गर्नु परेन के. We have all the features. There are all the mechanisms is handled by the DBMS. One after another हेरौं. You do not need to be concerned about the security as well about the data. So DBMS use गर्ने बित्तिकै एउटा लेयर सेक्युरिटी को त्यहाँ इनबिल्ट हुन्छ भित्री सिस्टममा हुन्छ. तर इमेजिन गरौं जुन सर्भरमा तिमीले त्यो डेटा राखिराखेको छौ त्यो सर्भर नै कम्प्रोमाइज भयो. सर्भर को एडमिनिस्ट्रेटरले नै त्यहाँ भएको डेटाहरुलाई चाहिँ चलिराखेको छ. नाउ यु कान्ट डु एनीथिङ है. तर अहिलेको लागि के बुझौं भने सेक्युरिटी डीबीएमएस भित्र इनबिल्ट हुन्छ. अबाउट हाउ द डेटा इज स्टोर्ड. सो ब्लक साइज कहाँ गएर बस्ने, हार्ड डिस्कको कुन चाहिँ सेक्टरमा गएर बस्ने, यु डु नट नीड टु बी कन्सर्न.
इन्सर्ट इन्टु टेबल नेम ब्र्याकेटमा कलमको नामहरू भ्याल्युज र भ्याल्युज प्लेस गर्ने बित्तिकै त्यो क्वेरीले गर्दा डेटाबेसमा डिस्कमा गएर डेटा बसिराखेको हुन्छ. You do not need to know how the data is stored, where the data is stored, ठीक छ, or whether the data is stored or not. Consistency हेर न, भोलि पर्सि हामी पाउँछौं पाउँदैनौं भन्ने कुरा केही डाउट गरिराख्नु परेन. यो एडभान्टेज हो DBMS को. ल यहाँ हेर, सो सबैभन्दा इम्पोर्टेन्ट, यदि एक ठाउँमा सर्भरमा हामी डेटा राखिराखेको छौं भने अब त्यसलाई गर्दाखेरि मल्टिपल लोकेसन्सबाट अर्गनाइजेसनको मल्टिपल टिमले डिफरेन्ट लोकेसनबाट पनि एक्सेस गर्न सक्छ. सो सेन्ट्रलाइज्ड एक्सेस टु डेटा भन्छ के, सेन्ट्रलाइज्ड एक्सेस टु डेटा भन्छ. दिस इज इट. नाउ यु माइट आस्क, धीरज सर यसरी काम गर्यो भने मानौ यो हाम्रो सर्भर क्र्याश भयो हैन, केही गरिकन मानौ यो हाम्रो सर्भर चाहिँ क्र्याश भयो, त्यो केसमा त अब कुनै पनि क्लाइन्टले एक्सेस गर्न सक्दैन. ट्रु हो, यही क्र्याश हुन सक्छ भन्नको लागि चाहिँ हामीले के गरिराखेको हुन्छौं, भइपरिको लागि चाहिँ हामीले सबै व्यवस्था गरिराखेको हुन्छौं. त्यो भइपरिको लागि वी हैव डिफरेन्ट टाइप अफ रिकभरी मेकानिजम्स हैन. सो केही गरिकन डेटा करप्ट भयो भने वी हैव समथिङ कल्ड RAID, redundant array of inexpensive disk भन्छ, independent disk or inexpensive disk भन्छ. Okay, so REDUNDANT, redundant array of inexpensive, कसैले इनएक्सपेन्सिभ भन्छ, कसैले चाहिँ इन्डिपेन्डेन्ट भन्छ, इन्डिपेन्डेन्ट डिस्क भन्छ. सो यसले गर्दाखेरि डिफरेन्ट आर्किटेक्चर्सहरू फलो गर्छौं. एन्ड दिस इज फर FAULT, fault, TOLERANT, tolerant systems. इमेजिन गरौँ कुनै क्र्याश भयो भने त्यो भनेको फल्ट भयो र त्यो क्र्याशबाट अटोमेटिकली यदि उ रिकभर गर्न सक्छ भने मानव सिस्टमलाई हामीले रिबुट गर्दाखेरि उले आफ्नो डेटाहरू, पहिला हराएको डेटाहरूलाई आफैले रिकभर गर्न सक्छ भने वी कॉल इट fault tolerant system. The fault tolerant system can be achieved through RAID architecture of DBMS. Well then, with that thing said, अब यो डेटा इन्डिपेन्डेन्स को इन्फर्मेसनहरु हामीले डिस्कस गरिसकेका छौं. इन्कन्सिस्टेन्सीजहरु, डेटा इन्कन्सिस्टेन्सीज क्यान बी रिमुभड थ्रु DBMS भन्छ है. So data redundancy reduced in DBMS, data independence is activated in DBMS, data inconsistency is avoided in DBMS हैन, centralizing the data achieved in the DBMS. यो सबैलाई हामीले समराइज गर्यौं है. So data consistency को लागि हामीले के भन्यौं, these are the qualities of DBMS, these are the qualities of DBMS. Support for multiple views हैन. So necessary for security reasons, multiple userले एक्सेस गर्दाखेरि कुन कुन डेटा एक्सेस गर्न पाउने भनेर हामीले पहिलादेखि नै VIEW भ्यू बनाएर राखिदिन्छौं. जस्तै पनि हामीले डिस्कस गरेको थियौं, भ्यूज को एउटा एडभान्टेज हो, इट क्यान नट बी बिकज अफ द भ्यूज डेटा क्यान नट बी मोडिफाइड. त्यसले गर्दाखेरि हामी सेक्युरिटी पनि अचिभ गर्न सक्छौं. Data redundancy means duplication of data. Data redundancy will occupy more space, hence it is not desirable. So, यहाँबाट यो डिस्कसन्सहरु हामीले गर्यौं. ANSYS Spark मोडल को लागि look, this is what we are talking about. Physical level मा के हुन्छ, it is concerned with the physical storage of the information. मैले एकछिन अगाडि कुरो गरिरहेको थिएँ, यदि यो हाम्रो डिस्क हो हैन, यदि यो हाम्रो डिस्क हो र यो मेरो स्पिन्डल हो भने यसलाई स्पिन्डल भन्छ सपोज. अब यसलाई चाहिँ हामीसँग डिफरेन्ट टाइपको सेक्टर्सहरु हुन्छन् हैन, डिफरेन्ट टाइपको सेक्टर्सहरु हुन्छ. ल सो डिफरेन्ट सेक्टर्सहरु भयो. यहाँ चाहिँ हामीसँग रिड राइट हेड छ एउटा, यहाँ चाहिँ रिड राइट हेड भयो. अब यो रिड राइट हेडमा काम गर्दाखेरि डेटा रोटेट गर्नु पर्यो, त्यो सबै इन्फर्मेसन राख्नु पर्यो र कुन चाहिँ ब्लक भित्र मेरो डेटा बसिराखेको छ, ब्लकको साइज कति हो, त्यो सबै थाहा पाउने भनेको फिजिकल लेभलमा. It provides the internal view of the actual physical storage of the data. The physical level describes complex low-level data structure in detail. Block size देखि लिएर सबै इन्फर्मेसन हामीले यहाँबाट थाहा पाउन सक्छौं. Logical level मैले अघि कुरो गरे जस्तो describes what the data is stored, त्यो भनेको डेटा in the database and what relationship exists. So data plus relationship हामीले कुरो गरिरहेका थियौं हैन. So logical level मा के हुन्छ, मैले एकछिन अगाडि अलिकति म माथि तार्छु.
हियर लजिकल स्किमामा डेटा प्लस रिलेसनशिप यो दुईटालाई चाहिँ हामी डिफाइन गरिराखेको हुन्छौँ भन्छ। Logical level describes the entire database in terms of a small number of simple structures. In fact, तिमीले अब यदि C प्रोग्रामिङ को म तिमीलेसँग हेल्प लिऊ भने तिमीले जनरली तिमीले यो काम चाहिँ गरेका छौ STRUCT stopped let's say TEACHER teacher। अब यहाँनिर तिमीले लेख्यौ इन्टिजर टाइप चाहिँ TEACHER टीचर को आईडी त्यसपछि CHER क्यारेक्टर टाइप फुल नेम होला मेबी फुल नेम होला 50 से हैन त्यसै गरिकन मानव एउटा फ्लोट टाइपको स्यालेरी छ अरे स्यालेरी भन्ने छ अरे ल यो गरे के हो त यो गरेको अब हामीले जब CREATE क्रिएट लेख्छौं TABLE टेबल लेख्छौं त्यो टेबलको नाम TEACHER टीचर दिन्छौं त्यसपछि हामीले के लेख्छौं टीचर आईडी जो कि इन्टिजर टाइपको हुन्छ त्यसपछि फुल नेम जो कि varchar टाइप को हुन्छ 50 so 50 maybe त्यसैले सैलरी SALARY सैलरी जो कि फ्लोट टाइप को हुन्छ लास्ट मा हामीले कमा राख्दैनौ एन्ड यु आर डन म अलिकति जुम आउट गर्छु ल ल लुक इट्स द सेम थिङ एक्ज्याक्टली सेम थिङ सो यो जुन तिमीले काम गरिराखेको छौ अब तिम्रो SQL मा डिफाइन्ड छ सो तिमीलाई चाहिँ एडभान्टेज के पायो भन्दाखेरि यु हैव द डेटा एब्स्ट्र्याक्सन सो डेटा एब्स्ट्र्याक्सन भन्नुको मिनिङ के हो ABSTRACTR डेटा एब्स्ट्र्याक्सन ले के भन्छ यु डु नट नीड टु नो हाउ द डेटा इज स्टोर्ड एन्ड वेयर द डेटा इज स्टोर्ड यु डोन्ट नीड टु नो द इन्टरनल लजिक्स फ्रम देयर त्यो सबै चीज त हामीले यहाँ पहिल्यै डिस्क्राइब गरिसकेका छौं नि यो सबै काम हामीले पहिल्यै थाहा पाइसकेका छौं सो डेटा एब्स्ट्र्याक्सन भन्ने यो फिचर तिमीले एडभान्टेज पायो है ल सो क्रिएट भन्ने बित्तिकै अब डिस्कमा गएर कति न कति उसलाई चीजै चाहिन्छ जब तिमीले यो कमान्ड क्रिएट गर्छौ त्यो युजरले ब्लक साइज कति लिन्छ तिमीले सबै मेन्सन गर्न सक्ने रहेछ So need for abstraction मैले जुन अघि कुरो गरिरहेको थिएँ किन चाहिन्छ भन्दाखेरि why do we need it the main objective of DBMS is to store and retrieve information efficiently all the users should be able to access the same data हैन यो सबै डिस्कसन हामीले पहिला पनि गरिसकेको छ the designers use complex data structure to represent the data so that data can be efficiently stored and retrieved indexes हरुको काम गर्ने but it's not necessary for the users to know the physical database storage details मैले भने नि अब एनालोजी को रूपमा जब तिमीले फ्यानलाई अन गर्छौ फ्यान चल्न थाल्छ you do not need to know how the electricity works the developers hide the complexity from the user through several levels of abstraction यो कन्सेप्ट भयो डेटा एब्स्ट्र्याक्सन को बारेमा it hides the unnecessary details normal terms मा यदि भन्ने हो भने भनिन्छ it hides the unnecessary details look this is what we're talking about logical level मा logical schema defined हुन्छ internal level मा चाहिँ internal schema or physical schema यसलाई चाहिँ हामीले physical level भनेका छौं or physical यसलाई चाहिँ हामीले के भनेका छौं physical schema भनेर चिनेका छौं यो चाहिँ SPRC हो है अब मैले अघि भने जस्तो schema डिफाइन गर्नु पर्यो भने we have the create schema or create table सब स्कीमा भन्नुको मिनिङ एउटा डेटाबेस भित्र अब आज भोलि यदि तिमीले सम्झेको छौ भने यो ओराकल को 19C हैन अझ 12C बाटै सुरु गरौँ ओराकल को 12C बाट सुरु गरौँ 12C त्यसैगरी 18C 19C and 21C यो सबैले दुईटा कन्सेप्ट यसरी युज गर्छ प्लगेबल डेटाबेस भन्छ कि एउटा चाहिँ कन्टेनर डेटाबेस हुन्छ
मेन डेटाबेस भयो यो र त्यस पछाडि डिफ्रेन्ट डेटाबेसेसहरु यसमा प्लग गर्न सक्छ सो यसलाई चाहिँ हामी प्लगेबल डेटाबेस भन्छौं DB1 DB1 DB2 DB3 है सो these are called pluggable databases PLUGGABLE pluggable databases it works similarly like your pen drive यो पेन ड्राइभ लाई जसरी तिमीले अट्याच एन्ड डिट्याच गर्न सक्छौ it can be attached and detached DEATACHED detached ठीक छ सो अट्याच एन्ड डिट्याच गर्नुको मिनिङ के हो when you need it you attach it when you do not need it you detach it त्यसले गर्दाखेरि अब लोड कम भयो नि त सर्भरलाई हैन र त्यो भोलि पर्सि यहाँबाट डिट्याच गरेर अर्को कुनै पर्टिकुलर सर्भरमा गएर तिमीले अट्याच गर्न सक्छौ that is the advantage you can take this whole thing like a container यो चाहिँ यसलाई चाहिँ तिमीले मुभ गर्न सक्छौ के मजाले मुभ गर्न सक्छौ सो यो एडभान्टेज छ ओराकलमा त्यसलाई हामी भन्छौं सब स्कीमा सो डिस्कस डिफरेंट भ्यूज अफ द डेटाबेस र त्यसको लागि चाहिँ सब स्कीमाजहरु हामी डिफाइन गर्न सक्छौं प्लगेबल एन्ड कन्टेनर डेटाबेसेस भन्छ एक्जाम पोइन्ट अफ भ्यूबाट इट्स नट इम्पोर्टेन्ट बट व्हेन यु कम टु द डेटाबेस इन्डस्ट्री यु शुड नो दैट ओराकल इज प्रोग्रेसिङ दिस वे यो कन्सेप्ट अरु कहीं पनि छैन न त माइक्रोसफ्ट एसक्यूएल सर्भरमा न त माइस्क्यूएलमा एन्ड सो अन यो कन्सेप्ट ल्याएको ओराकलले मात्रै हो इट्स लिडिङ इन द डेटा इन्डस्ट्री डेटा मोडल्सहरु जसरी हामीले सी प्रोग्रामको लागि केही लेख्नु पर्यो भने सिधै कोड लेख्दैनौं पहिला अल्गोरिथम र फ्लो चार्ट लेख्छौं त्यसैगरीकन डेटा डिजाइन गर्नु पर्यो भने सिधै हामी क्रिएट टेबल नेम लेख्दैनौं पहिला चाहिँ डेटाको रिक्वायरमेन्ट्सहरु बुझ्छौं भनिन्छ we understand the data requirements are changed are converted to data models in order to clearly understand and represent them to look for any complexities त्यो डेटालाई रिप्रेजेन्ट गर्नको लागि केही कम्प्लेक्सिटीहरु छ भने त्यो आइडेन्टिफाई गर्ने जिम्मा हाम्रो डेटा मोडल्सको अब डिफरेंट टाइपको डेटा मोडल्सहरु अहिले मार्केटमा अवेलेबल छन् जसमध्ये हामीले हेर्दाखेरि चाहिँ कन्सेप्चुअल डेटा मोडल एन्ड फिजिकल डेटा मोडल भन्छ यहाँ छ कन्सेप्चुअल डेटा मोडल एन्ड फिजिकल डेटा मोडल भन्ने छ यो चाहिँ हामीले अहिले पढ्नु पर्दैन हाम्रो सिलेबसमा यो छैन भोलि पर्सि जब तिमी डीबीए भन्ने कोर्स लिन्छौ त्यतिबेला चाहिँ फिजिकल डेटा मोडलिङ पनि गर्नुपर्छ कन्सेप्चुअल डेटाबेस मोडलमा चाहिँ हामीले अब्जेक्ट बेस्ड लजिकल मोडलिङ एन्ड रेकर्ड बेस्ड मोडलिङ भनेर हेर्छौं सो ईआर डायग्राम यहाँ हेर्छौं रिलेशनल मोडल यहाँ त्यो दुईटालाई मात्रै हामीले स्टडी गर्छौं सो अब यो नेटवर्क डेटा मोडल हायरार्किकल डेटा मोडल डिफरेंट टाइपको नेटवर्क डेटा मोडल हायरार्किकल डेटा मोडल है सो डिफरेंट टाइपका अरु डेटा मोडल्सहरु पनि छन् द मोस्ट इम्पोर्टेन्ट फर अस बीआईएम 4th सेमेस्टर स्टुडेन्टलाई ईआर मोडल एन्ड रिलेशनल मोडल त्यो दुईटा मात्रै थाहा पाए पुग्छ मैले अघि भने जस्तो कम्पोनेन्ट्स एन्ड इन्टरफेसेस अफ डेटाबेस म्यानेजमेन्ट सिस्टम एउटा चाहिँ हार्डवेयर हुन्छ भने थिए मैले हैन ओके सी सो एउटा चाहिँ हार्डवेयर हुन्छ त्यसपछि सफ्टवेयर नै हुन्छ हैन त्यसपछि सफ्टवेयर हुने भयो त्यसपछि एक्चुअल डेटा हुन्छ हैन जुन डेटा रिट्राइभ गरेको हुन्छ डेटा प्लस इन्फर्मेसन अबाउट द डेटा भनेको मेटाडेटा हुन्छ हैन शेयर डेटा पर्सिस्टेन्ट डेटा भन्छ प्रोसिजर त्यो भनेको स्टोर प्रोसिजर्सहरु फंक्शन्स म अलिकति यसलाई जुम आउट गर्दिन फंक्शन्स दैट एक्सेस दोज डेटा ठीक छ प्रोसिजर्सहरु हुन्छ एन्ड देन यु हैव मैले अघि भने जस्तो पीपल हैन युजर हु इन्टरेक्ट विथ द डेटाबेस सो युजर्स डिफरेंट टाइपका युजर्सहरु हुन्छ So looking at their skills, है ना?
So looking at their skills, people who design the database application program, database designers, and the people who interact with the database are called NoIF users, normal users, isn't it? So all these constitute of a DBMS, database management system मा यो सबै हुन्छ. अब डिफरेंट नेटवर्क डिभाइसेसहरु यहाँ कुरो गरिएकै छैन हैन. सो डिफरेंट नेटवर्क डिभाइसेसहरु हुन्छ. Network devices like we have routers, we have hubs, we have access points. अब यसैलाई तिमीले यदि हेर्छौ भने अब हामीसँग वर्ल्ड वाइड वेब एउटा चाहिँ तिमीलाई आईएसपी हुन सक्छ तिनीहरुसँग कम्युनिकेट गर्नको लागि, ठीक छ. देन यु क्यान हैव डीएनएस सर्भर हुन सक्छ. डोमेन नेम स्पेसिफाई गर्नलाई डीएनएस सर्भर हुन सक्छ. देन यु क्यान हैव इन्ट्रुजन डिटेक्सन सिस्टम्स लाइक आईडीएस सर्भर हुन सक्छ. यु क्यान हैव फायरवॉल्स, डेटालाई सेक्युर गर्नु पर्यो भने अन्डर द फायरवॉल राख्नु पर्ने हुन्छ. So we can have firewalls. So these are all different things required for real implementation of a DBMS. A DBMS is typically run as a backend server in a local or global network, offering services to clients directly or through the application servers. Look, so people interacting with the DBMS, database administrator, database designer, database manager, database users, application programmers, and end user. End user मा हामीसँग sophisticated user छ, naive user छ, specialized users हरु छन्. एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट. डेटाबेस एडमिनिस्ट्रेटरको रोल्सहरु भनेको एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट है. मैले बोलिन त्यही भएर चाहिँ इम्पोर्टेन्ट छ मैले भने, तर मैले अगाडि बढिरहेको छु. सो डेटाबेस डिजाइनरको म्यानेजरको के रोल हो, युनिट 1 चाहिँ यति हो हामीले थाहा पाउनु पर्ने. अब त्यसैमा हामीले थोरै थाहा पाउनु पर्ने हुन्छ डेटाबेसको आर्किटेक्चरको बारेमा, जसमा तिमीले थाहा छ सायद 80 को सम्झा छ होला, क्लाइन्ट सर्भर आर्किटेक्चर भन्छ हैन. त्यो भनेको 2 टायरमा हुन सक्छ, 2 टायर क्लाइन्ट सर्भर आर्किटेक्चर और 3 टायर क्लाइन्ट सर्भर आर्किटेक्चर. सो 2 टायरमा के हुन्छ, एउटा चाहिँ सर्भर हुन्छ, सर्भरमै डेटाबेस चाहिँ यही बसिराखेको हुन्छ, क्लाइन्ट हुन्छ, and they interact directly. 2 tier architecture. 3 tier architecture मा के हुन्छ, क्लाइन्ट हुन्छ, क्लाइन्ट मा एउटा एप्लिकेसन क्लाइन्ट पनि हुन्छ. एप्लिकेसन एउटा चलिराखेको हुन्छ क्लाइन्ट एन्डमा. त्यो एप्लिकेसनले इन्टरेक्ट गर्छ सर्भरको बिजनेस लजिकसँग. यहाँ एप्लिकेसन क्लाइन्ट एन्ड एप्लिकेसन सर्भर भन्छ के. सो यो चाहिँ हाम्रो लागि एप्लिकेसन क्लाइन्ट भयो, यो चाहिँ हाम्रो लागि एप्लिकेसन सर्भर भयो. एप्लिकेसन सर्भर. अब यहाँ डेटाबेस सर्भर चाहिँ यहाँ छ. यो this is how they interact. यो के हो त भन्दाखेरि what is this? What is this? This is network. यहाँ नेटवर्क भन्ने बित्तिकै what you should understand, TCP IP हुन सक्छ. नर्मली चाहिँ TCP IP नै हुन्छ काम गर्दाखेरि, वा सकेट हुन सक्छ. अब यो सकेट चाहिँ लिनक्स मसिन्सहरुमा मात्रै काम गर्छ हैन, लिनक्स बेस्ड मसिन्सहरुमा काम गर्छ. नेम्ड पाइप्सहरु हुन्छन्, NAMED नेम्ड पाइप हुन्छ. अब यो नेम्ड पाइप चाहिँ विन्डोजमा काम गर्छ, विन्डोज बेस्ड सर्भर्सहरुमा चाहिँ नेम्ड पाइप्सहरु हुन्छ. तर TCP IP चाहिँ सबैमा काम गर्छ, चाहे त्यो लिनक्स होस्, युनिक्स होस्, विन्डोजको सर्भर्सहरु होस्, TCP IP चाहिँ सबैमा काम गर्छ. You should understand these things. 2 tier architecture मैले अघि देखाए जस्तो हैन, एक्सेस गर्नु पर्यो भने फर्स्ट टायरले के काम गर्नु पर्ने त्यसलाई यहाँ डिफाइन गरिएको छ.
सर्भर टायरले चाहिँ के गर्नुपर्ने, डेटा टायरले चाहिँ के गर्नुपर्ने त्यो चाहिँ यहाँ लेखिएको छ। अब यसैमा 3 टायर आर्किटेक्चर यदि तिमीले हेर्छौ भने अब यहाँ मेरिट्स एन्ड डिमेरिट्स अफ 2 टायर आर्किटेक्चर दिएको छ, यहाँ ड्रब्याक्स एन्ड एडभान्टेजेस। 3 टायर आर्किटेक्चर मैले अघि देखाए जस्तो हैन, सो त्यहाँ चाहिँ एप्लिकेसन सर्भर पनि हुन्छ। सो यहाँ तिमीले देख्दाखेरि 3 टायर आर्किटेक्चर हेर्दा ल। सो फर्स्ट टायरमा हामीसँग क्लाइन्ट सर्भिस भयो, सेकेन्ड टायरमा एप्लिकेसनलाई ह्यान्डल गर्नको लागि बिजनेस लजिक्सहरु सबै यहाँ हामीले राखिराखेको हुन्छ। बिजनेस लजिक्सहरु सबै यहाँ राखिराखेको हुन्छ। एन्ड फाइनली मल्टिपल एन्ड टायर भन्छन्, मल्टिपल टायर र मल्टी टायर्स भनेर। सो एप्लिकेसन सर्भर एक गुड एक्जाम्पल भनेको गोल्डन गेट हो। ओराकलको गोल्डन गेट भन्ने छ। सो इट कुड बी वर्किङ एज एप्लिकेसन सर्भर हैन। त्यसले गर्दाखेरि डिफ्रेन्ट लेयर्सहरु त्यहाँनिर हुन्छ, लाइक लिगेसी लेयर छ, डेटा लेयरहरु छ, सर्भरका डिफ्रेन्ट लेयर्सहरु छन् हैन। सेक्युरिटीको डिफ्रेन्ट लेयर्सहरु हुन्छ, सेक्युरिटीको लेयर हुन्छ, इन्क्रिप्सन एन्ड डिक्रिप्सनको हुन्छ, ENCRYPTION, इन्क्रिप्सन एन्ड डिक्रिप्सन लेयर्स, डिक्रिप्सन लेयर्सहरु हुन्छन्। यी डिफ्रेन्ट लेयर्सहरु सबै यहाँ आएर बसिराखेको हुन्छ। मैले भने नि एप्लिकेसन सर्भर 1, एप्लिकेसन सर्भर 2, एप्लिकेसन सर्भर 3 सबैको काम फरक फरक हो के। सिचुएशंस वेयर DBMS इज नट नेसेसरी, और यसैलाई हामी के भन्छौं, when not to use DBMS। That would be the end of the chapter, right? So currently अहिले इन्डस्ट्रीमा यदि तिमीले देख्छौ भने you should get familiar with Oracle, MySQL, SQL Server, Postgres हैन, POSTGRESQL, Postgres, so MySQL, त्यसै गरिकन Oracle, and then we have Microsoft को SQL Server भन्ने छ। So don't just say SQL। SQL भन्ने बित्तिकै चाहिँ एउटा ल्याङ्ग्वेज भयो हैन, प्रोसिड्युरल ल्याङ्ग्वेज हो यो। तर SQL सर्भर भन्यो भने माइक्रोसफ्टको SQL सर्भर चिनिन्छ, पोस्टग्रेस SQL भन्यो भने यो प्रडक्टलाई चिनिन्छ, राइट। सो अल अफ दिस बिलोङ टु RDBMS। ध्यान दिने ल, अल अफ दिस बिलोङ टु RDBMS और रिलेशनल डेटाबेस म्यानेजमेन्ट सिस्टम। हाम्रो सिलेबसमा रिलेशनल डेटाबेस म्यानेजमेन्ट सिस्टम छ, त्यही भएर हामीले यसलाई पढिराखेको छ। अब यहाँ पछाडी चाहिँ जुन क्वेशन्सहरु छ नि यो पनि एकदमै इम्पोर्टेन्ट हो। व्हाट इज मीन्ड बाइ मेटाडेटा? सो मेटाडेटा आर डेटा अबाउट डेटा बट नट द एक्चुअल डेटा, इट्स द इन्फर्मेसन अबाउट इन्फर्मेसन भनिन्छ। डिफाइन द टर्म डेटा डिक्सनरी, एक मार्क्समा यसरी सोध्यो भने लेख्न पाइयो नि त हैन। सो डेटा डिक्सनरी इज अ फाइल दैट कन्टेन्स द इन्फर्मेसन अफ द इन्फर्मेसन। व्हाट आर रेस्पोन्सिबिलिटीज अफ डेटाबेस एडमिनिस्ट्रेटर? द आन्सर इज आई डु नट नो, किनभने यहाँ आन्सर दिएको छैन। Mention 3 situations where it is not desirable to use DBMS। अब डेटा एकदमै थोरै छ, एकदम इनफ्रिक्वेन्टली चेन्ज हुन्छ हैन, 2 साल 2 वर्षमा 3 वर्षमा बल्ल डेटा एक्चुअली चेन्ज हुन्छ भने it is always better not to have a DBMS, let's have a traditional file system। What is meant by data independence है, सो त्यसको लागि इन्फर्मेसन्सहरु भयो। ओके, I'll take a pause। यहाँसम्म कसैलाई के सोध्नु पर्छ भने सोध, अनि त्यसपछि चाहिँ हामी ER मोडलतिर लागौला। तिम्रो एक्जाम्पल भने कस्तो टाइपको एक्जाम्पल? मैले माथि एक ठाउँमा कतै स्ट्रक्ट अनि त्यसपछि चाहिँ एउटा टिचर भनेर बनाएको थिएँ, देखाएको थियौ तिमीले? ओके, यदि त्यो देखाएको थियौ भने म अलिकति तलै जान्छु यहाँनिर ल।
STRUCT struct TEACHER teacher मैले T1 भनेर बनाएँ. Will you allow me to write this? Just say yes or no. तिम्रो च्याट हेर्न त मलाई फुर्सद पनि छैन हैन यहाँ. अघि क्वेशन कसले सोधेको थियो? भुवन दाहाल. तिम्रो नाम भुवन दाहाल नै हो? ल सो एकछिन माइक म्युट नगर ल, जस्ट फलो मी. यो टिचर T1 भन्ने बित्तिकै अब हामीले यदि केही गरिकन फाइल पोइन्टर खोल्यौं, FILE फाइल पोइन्टर FP भनेर मैले खोलेँ र FP इक्वल्स टु F ओपन, मैले फाइलको नाम चाहिँ data.dat भनेर एउटा फाइल मैले बनाइराखेको छु र मैले राइट मोडमा खोलिराखेको छु. Will you allow me to do this? Okay. So if not, FP यो हाम्रो लागि सक्सेस हो कि फेलियर हो? सो यो फेलियर हो भने चाहिँ हामीले फेलियर मेसेज प्रिन्ट गराउँछौँ होला हैन. फेलियर मेसेज हामीले प्रिन्ट गरायौं. अदरवाइज चाहिँ अब त्यसलाई चाहिँ हामीले एक्जिट गराउँला. ल अलिकति म तल गएँ भने व्हाट इज दिस? सो रिड टिचर भनेर मैले कल गरे भने के गर्छ होला? टिचरको डेटालाई रिड गर्छ. ओके, सो मलाई चाहिँ सायद यसरी आर्गुमेन्ट पनि पास गर्नुपर्ने हुन्छ होला हैन. सो मलाई सपोज मैले आर्गुमेन्ट पास गरेँ, इट्स कल्ड T1. ओके, त्यसै गरिकन मलाई चाहिँ डिस्प्ले गर्नु पर्यो भने अभियसली DISPLA बाट डिस्प्ले TEACHER टिचर गर्छ. यसले के गर्छ होला? डिस्प्ले अल द इन्फर्मेसन अफ टिचर. नो प्रब्लम. ल अब मलाई तिम्रो रिक्वायरमेन्ट, डेटाको रिक्वायरमेन्ट के भयो भन्दाखेरि जब तिमीले यसको EXE, तिमीले क्लाइन्टलाई के दिन्छौ? EXE दिन्छौ कि .c फाइल दिन्छौ? EXE दिन्छौ हैन. सो अब नेक्स्ट टाइम जो एकचोटी हामीले फर्स्ट रिलिज गर्यौं, फर्स्ट RELEAS रिलिज त यो भइसक्यो. सेकेन्ड रिलिजको रिक्वायरमेन्ट आयो. रिलिज रिक्वायर्स टु स्टोर इमेल एड्रेस. अब चाहिँ इमेल पनि म्यानुअली नै चाहियो रे मलाई. एन्ड डेट अफ जोइनिङ. ल अब मलाई तिमी भन्दियौ त्यो EXE फाइलमा यो रिक्वायरमेन्ट कसरी चेन्ज गर्छौ तिमीले? प्रोग्रामलाई रिराइट गर्नुको मिनिङ के हो? यु कम ब्याक टु स्ट्रक्ट, राइट? STRUCT जहाँ थियो त्यहाँ तिमी आउँछौ, त्यहाँ भित्र गएर यो दुईटा मेम्बर्सहरु थप्छौ. फर एक्जाम्पल डेट अफ जोइनिङ छ भने मैले चाहिँ एउटा STRUCT स्टक टाइपको, डेट टाइपको, डेट अफ जोइनिङ भनेर एउटा यसरी पनि राख्न सक्छु होला मेम्बर, इजन्ट इट? र अर्को मसँग के थियो भन्दा के थियो रिक्वायरमेन्ट? इमेल एड्रेस. सो आई वुड हैव सेड CHAR EMAIL इमेल र इमेल चाहिँ 50. तिमीलाई लाग्दैन यो स्ट्रक्चरमा चेन्ज गर्ने बित्तिकै यो फंक्सनलाई पनि चेन्ज गर्नुपर्छ? यो फंक्सनलाई पनि चेन्ज गर्नुपर्छ? देख्यौ तिमीले? डेटा रिक्वायरमेन्ट यानी कि डेटाको रिक्वायरमेन्टमा चेन्ज गर्ने बित्तिकै प्रोग्राममा पनि चेन्ज गर्नु पर्यो. सो दिस इज नोन एज प्रोग्राम प्लस डेटा आर बाइन्डेड टुगेदर हैन. सो दिस इज प्रोग्राम डेटा डिपेन्डेन्स. अर्को चीज, अब प्रोग्राम अहिले त हामीले डेटालाई स्ट्रक्चरलाई चेन्ज गर्यौं, प्रोग्रामलाई चेन्ज गर्नु पर्यो. अब प्रोग्रामको कुरो गरौँ. यहाँ भएको डेटा सपोज कुनै एउटा फाइलमा स्टोर गरिराखेको छौं हामीले. द फाइल इज कल्ड data.php, सरी data.dat हैन. अब यसलाई PHP फाइलको थ्रु रिसिभ गर्न सकिन्छ कि सकिदैन? सकिन्छ. सो त्यसको लागि तिमीले .php फाइल खोल्छौ. त्यसको लागि चाहिँ अब ड्राइभरहरु के पनि चाहिदैन, इजन्ट इट? सो त्यसलाई चाहिँ प्लेन टेक्स्ट फर्मेटमा तिमीले रिड गर्न सक्छौ. डन हैन. सो प्रोग्रामलाई यदि हामीले चेन्ज गर्यौं भने डेटामाथि चेन्ज गर्नु नपरोस्, डेटामाथि चेन्ज गर्यो भने प्रोग्रामलाई चेन्ज गरिराख्नु नपरोस्, त्यसलाई भनिन्छ प्रोग्राम डेटा इन्डिपेन्डेन्स है. अब हेरौं,
तिम्रो डेटाबेस हिजोको अस्तिको क्लासमा तिमीले ध्यान दिएको थियो भने हामीले MySQL मा एउटा डेटाबेस बनाएको थियो। ल लेट्स कल इट यो यसलाई चाहिँ हामी TBL टेबल 1 यसरी नै बनाऊ। अहिलेकै टिचरलाई नै बनाऊ, किन अरूलाई हेर्ने। सो यसलाई मैले रब गरेँ, टिचर भन्ने टेबल नै मैले बनाएँ, अघि बनाए जस्तो। सो मेरो SQL के भयो भने SQL इक्वल्स टु INSERT इन्सर्ट इन्टु ब्ला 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 भनेर मैले लेखेँ टेबलको नाम। मलाई रिट्रिभ गर्नु पर्यो भने अब यसलाई चाहिँ मैले रिजल्ट सेट इक्वल्स टु MySQL I underscore QUERY क्वेरी पास गर्छु पहिला लिंक अनि त्यसपछि $SQL isn't it? ल यो भयो .php फाइलमा PHP एप्लिकेसनमा डेटाबेसलाई केही चेन्ज गर्नु पर्यो अहिले परेको छैन। अब मलाई .NET एप्लिकेसन एउटा छ, .NET एप्लिकेसन पनि छ। सो त्यसमा मैले के गर्छु ADO.NET को एउटा कनेक्सन क्रिएट गर्छु, ADO.NET को एउटा कनेक्सन क्रिएट गर्छु। त्यहाँ पनि यसरी नै SQL एज ए स्ट्रिङ रिट्रिभ गरिन्छ, स्ट्रिङ को फर्ममा SQL बनाइन्छ इक्वल्स टु INSERT इन्सर्ट ब्ला ब्ला ब्ला। ओके, त्यसैगरी भोलिपर्सि तिमीले पाइथन युज गर्न मन लाग्यो, सो पाइथन को पनि यसरी नै तिमीले पाइथन को PYTHON पाइथन को स्क्रिप्ट तिमीले लेख्छौ यहाँनिर, वा तिमीले के गर्छौ भन्दाखेरि रुबी को स्क्रिप्ट लेख्छौ। whatever script you write, you do not need to make any changes within the database structure. यसलाई हामी भन्छौं PROGRAM, program data independence. So now to access those data, you जुनसुकै प्रोग्राम लेखे तापनि डेटालाई चेन्ज गरिराख्नु नपरोस्। अब डेटाको स्ट्रक्चरमा चेन्ज गर्नु पर्यो रे है, सो डेटाको स्ट्रक्चरमा चेन्ज गर्नु पर्यो। सो व्हाट डु यु डु, पहिलाको जुन हाम्रो अल्टर टेबल छ, सो ALTER अल्टर TABLE टेबल ब्ला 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 तिमीले चेन्ज गर्छौ। अब त्यो चेन्ज गर्ने बित्तिकै हामीसँग एउटा लेयर हुन्छ यहाँनिर हेर, अल्टर टेबल गर्ने बित्तिकै हामीसँग एउटा लेयर हुन्छ, कुनै नयाँ कलम थप्यौ तिमीले, सो SQL स्टेटमेन्टमा गएर चेन्ज गर्छौ, न कि त्यसको स्ट्रक्चरमा प्रोग्राममा चेन्ज गर्दैनौ तिमीले। गट माइ पोइन्ट? सो यसमा SQL स्टेटमेन्ट, यो त SQL स्टेटमेन्ट हो नि, यो त स्ट्रक्चर त होइन नि। बाँकी चीज जहाँ जे छ त्यो एक्ज्याक्टली सेम हुन्छ के, इट्स जस्ट द SQL क्वेरी गोइङ टु गेट चेन्ज्ड। यसले गर्दा प्रोग्राममा चेन्ज भएको छैन है। सो यो फिचरलाई हामी भन्छौं प्रोग्राम डेटा इन्डिपेन्डेन्स। अगाडि बढौं। सो नेक्स्ट हामीसँग ओके, सो इन बिट्विन अब हामीसँग अर्को चीज के छ भन्दाखेरि ER डायग्रामको कुरो गर्दै थियौं। यस सो एक्जाम पोइन्ट अफ भ्यूबाट यो पनि एउटा एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। एउटा 5 to 6 मार्क्स को, अराउन्ड 6 मार्क्स को क्वेशन चाहिँ तिम्रो यहीँबाट आउँछ हैन। सो यसलाई यदि हामीले अहिलेसम्ममा 5 मार्क्स अलरेडी कभर गरिसक्यौं, 6 मार्क्स को यो नेक्स्ट पार्ट हो यो। सो एन्टिटी एट्रिब्युट्स एन्ड रिलेशनशिप भन्छ। सो एन्टिटी भन्ने बित्तिकै रियल वर्ल्ड का अब्जेक्ट्सहरुलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। एन्टिटीज आर रियल वर्ल्ड अब्जेक्ट्स भन्छ। Attributes are the one that qualify those entities. And qualifiers भन्छौं हामी, वा attributes लाई properties of the entity पनि भनिन्छ। So entity र entity को बीचमा रियल वर्ल्ड मा objects has to communicate, त्यही भएर चाहिँ entity र entity को बीचमा certain relationships हुन सक्छ। So we'll talk about binary relationship, ternary relationship हैन, then we have quaternary relationship, चारवटा एन्टिटीहरु पार्टिसिपेट भएको हुन सक्छ हैन। सो we have relationships। एन्टिटी को क्लासिफिकेसन एन्टिटी सेट भनिन्छ हैन, एन्टिटी भन्छौं र एन्टिटी सेट भन्छौं। यदि एउटा यसलाई यदि तिमीले हेर्छौ भने यो भनेको हाम्रो लागि एउटा एन्टिटी हो। राम, उसको चाहिँ सपोज ललितपुर छ रे हैन, फोन नम्बर 98030 ब्ला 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 छ, त्यसपछि इमेल चाहिँ ram@gmail.com भन्ने छ, उसको एक्टिभ स्ट्याटस छ 1 भनेर। सो दिस थिङ that you see here will be considered as an entity।
अब इन्टिटी सेट भन्छौँ भने यस्ता टाइपका सेभरल थाउजन्ड्स अफ हन्ड्रेड्स अफ थाउजन्ड्स अफ मल्टिपल डिफ्रेन्ट रेकर्ड्सहरू हामीसँग हुन सक्छ सो द्याट यु कल इट अब यसलाई चाहिँ एउटा नाम दिन्छौँ हामी लेट्स कल इट स्टुडेन्ट or let's call it teacher whatever it is so त्यसलाई चाहिँ हामीले भन्यौ entity set so entity set this is the difference है entity र entity set मा चाहिँ डिफरेन्स यही हो entity set is multiple collection of such entities हैन र एउटा एन्टिटी सँग मल्टिपल डिफरेन्ट एट्रिब्युट्सहरु हुन्छ लाइक नेम हुन सक्छ एड्रेस हुन सक्छ फोन होला इमेल एड्रेस होला र त्यसको एक्टिभ अर इनएक्टिभ भन्ने स्टेटस हुन सक्छ every entity in the entity set have the same attributes I repeat every entity in the entity set have same set of attributes कुनैमा भ्यालु हुन सक्छ भ्यालु नहुन सक्छ दैट इज अप टु देम तर एट्रिब्युट्सहरु चाहिँ सबैसँग एक्ज्याक्टली सेम लिस्ट अफ एट्रिब्युट्स हुन्छ हैन एकछिन अगाडि पनि मैले बनाएको थिएँ सो लेट्स सी STRUCT स्टक टाइपको TEACHER टिचर T1 भन्ने बनाएको थिएँ मैले सो T1 र T2 मा के डिफरेन्स छ T1 भनेको एउटा स्ट्रक्चर टाइपको भेरिएबल T2 भनेको अर्को स्ट्रक्चर टाइपको भेरिएबल तर यदि मेम्बरको कुरो गर्छौ भने T1 सँग जुन जुन मेम्बर्सहरु छन् एक्ज्याक्टली सेम लिस्ट अफ मेम्बर्सहरु T2 सँग पनि छ हेर न यहाँ पनि सेम एक्ज्याक्टली त्यही भइराछ सो एभ्री एन्टिटी जुन एट्रिब्युट्सहरु एउटा पर्टिकुलर एन्टिटी सँग हुन्छ remaining all other attributes of the same entity will have the same list of attributes त्यो एट्रिब्युट को अब क्लासिफिकेसन हेर्छौं हामी लाइक सिंगल भ्यालु एउटा भ्यालु मात्रै राख्न मिल्ने मल्टी भ्यालु सेम एट्रिब्युट मा मल्टिपल भ्यालुजहरु राख्न मिल्ने derived and information can be obtained from the available attributes so derived attribute and null valued attributes हरु भन्छ रिप्रेजेन्टेसन त्यस्तो स्पेसिफिक छैन हैन बट null valued attribute means it can remain blank null means not available or not applicable त्यो डिस्कसन्सहरु हामी गर्छौं सो यहाँ तिमीले अब यसको ब्याकग्राउन्ड्सहरु पढ्न सक्छौ एन्टिटी को बारेमा यहाँ भनिएको छ म अलिकति एक्सटेन्ड गर्दिन्छु an entity is an object that exists and is indistinguishable from other objects book and author they are two different objects बुक को आफ्नै एट्रिब्युट्सहरु अथर को आफ्नै एट्रिब्युट्सहरु एयर को टिकट र त्यसैगरी एरोप्लेन आर टू डिफरेंट एट्रिब्युट्स सरी टू डिफरेंट एन्टिटीज इन द रियल वर्ल्ड भनिन्छ अब मानव एउटा स्टेटमेन्ट छ यहाँ निर अ पर्टिकुलर पर्सन फर एक्जाम्पल डॉक्टर एपीजे अब्दुल कलाम इज एन एन्टिटी व्हाई बिकज डॉक्टर एपीजे अब्दुल कलाम इज हिज नेम अब उसका अदर एट्रिब्युट्सहरु होलान् मेबी उसको जब पोजिसन हुन सक्छ उहाँको क्वालिफिकेसन हुन सक्छ जेन्डर हुन सक्छ एन्ड सो अन सो इट्स एन एन्टिटी अ पर्टिकुलर डिपार्टमेन्ट फर एक्जाम्पल इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ डिपार्टमेन्ट इज एन एन्टिटी है सो डिपार्टमेन्ट इस्टाब्लिश भएको इयर हुन सक्छ त्यो डिपार्टमेन्टमा काम गर्ने जति पनि प्रोफेसनल्सहरु हुन्छन् त्यसको स्यालेरीको एउटा सर्टेन रेन्ज हुन सक्छ हैन त अर करेन्ट त्यो डिपार्टमेन्टको हेड को हो भने त्यो इन्फर्मेसन राख्न सक्छन् and so on अब एन्टिटी टाइप को कुरा गरौँ एन्टिटीलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले एउटा रेक्टेंगुलर ब्लकले रिप्रेजेन्ट गर्छौं है सो दिस इज हाउ एन्टिटीज आर रिप्रेजेन्टेड एन्टिटी टाइप्स एन एन्टिटी टाइप or एन्टिटी सेट भनिन्छ is a collection of similar entities did you see that this is what I was discussing some examples are all the student in PSG अब त्यो कलेजको नाम होला say student कोर्स हुन सक्छ डिपार्टमेन्ट हुन सक्छ ध्यान दिनु यो चाहिँ सबै जनरली हामी सिंगुलर फर्मेटमा रिप्रेजेन्ट गर्छौं सिंगुलर फर्मेट एउटा ट्रेडिसनल स्टाइल चाहिँ के हो भने सबैलाई क्याप्स लेख्ने चलन छ यो हामीले क्लासरुममा पहिला पनि चर्चा गरिसकेको छौं वेल तल रिलेशनशिपको कुरा गरौँ ओके एन्टिटी सेट एन्टिटी टाइपलाई रिप्रेजेन्ट गर्नु पर्यो भने दे बोथ आर रिप्रेजेन्टेड द सेम वे एन्टिटी एन्ड एन्टिटी टाइप्स दे बोथ आर रिप्रेजेन्टेड युजिङ रेक्टेंगल्स relationship a relationship is an association मैले अघि भने जस्तो relationship is an association of entities real world मा एन्टिटीहरु पार्टिसिपेट गर्छ है so where the association includes one entity from each participating entity type whereas relationship type is meaningful association between entity types so यदि C नाम गरेको कस्टमर छ र P नाम गरेको पेमेन्ट्स हो भने यहाँ C1, C2,
C3 P1 P2 P3 भने डिफ्रेन्ट टाइपको यसरी एसोसिएसन्सहरु हुन सक्छ। सो यो जुन तिमीले रिलेसनशिप देखिराखेको छौ यहाँनिर म अलिकति यसलाई जुम आउट गर्दिम, मलाई लेख्न अलि सजिलो हुन्छ। So this is the relationship. So यहाँ relationship के छ भन्दाखेरि a customer makes multiple payments. There could be possibly some customers who do not have any payments, हैन, मेबी उले अर्डर गरेकै छैन होला वा उसँग सर्टेन क्रेडिट लिमिट छ जसले गर्दाखेरि उ पेमेन्ट टेबलमा पार्टिसिपेट गरेको छैन। So here this C is an entity set. P is an entity set in which the entities among those entity sets get participated, gets related. त्यो भन्न खोजेको where relationship type is a meaningful association between entity types. So एउटा चाहिँ entity type को relationship लाई हामीले यसरी डिस्क्राइब गरिराखेको हुन्छ। Teachers is the relationship type between lecturer and student. अहिलेलाई हेर्छौं भने कस्टमर एन्ड पेमेन्ट्स छ भने हामीले भन्न सक्छौं कस्टमर मेक्स पेमेन्ट्स, कस्टमर makes payment. So this could be the relationship, or simply pays, right? Could be the relationship. Done. जहिले पनि from the domain towards the range हामीले हेरिराखेको हुन्छ। सो अहिलेलाई C भनेको डोमेन हो, P भनेको हाम्रो लागि रेन्ज हो। एट्रिब्युट्स को कुरो गरौँ। Attributes are properties of entity types. एकछिन अगाडि पनि हामीले कुरो गरिराखेको थियौं। Attributes are properties of entity types. They describe through set of different attributes. ER diagram entity sets लाई रिप्रेजेन्ट गर्नु पर्यो भने रेक्टेंगल हामी युज गर्छौं। एट्रिब्युट लाई चाहिँ एलिप्टिकल शेपले, रिलेशनशिपहरुलाई चाहिँ डायमन्ड शेपले रिप्रेजेन्ट गर्छौं। अलिकति एक्सटेन्ड गर्ने हो भने अब यहाँ चाहिँ हामी डिफ्रेन्ट टाइपको माइन्ड सेट्सहरु हुन्छ है। सो एक्सटेन्ड गर्ने हो भने अब यसैलाई फर्दर मोर तिमीले युज गर्न सक्छौ। फर एक्जाम्पल यहाँ हेर, सो एउटा स्टेटमेन्ट छ, खोइ माथितिर होला कतै। द टु एन्टिटीज स्टुडेन्ट एन्ड क्लास, टु सिम्पल एट्रिब्युट्स छ। स्टुडेन्टमा चाहिँ नेम छ, रोल नम्बर छ। रोल नम्बर इज अ युनिक भन्नको लागि चाहिँ हामीले अन्डरलाइन गरेर राखेको हुन्छौं, इज अ की एट्रिब्युट। Excuse me, it's a key attribute. अब यदि कुनै एन्टिटीमा यस्ता की एट्रिब्युट्सहरु छैनन् भने त्यसलाई चाहिँ हामी डबल रेक्टेंगलले रिप्रेजेन्ट गर्छौं। वी कल देम वीक एन्टिटी। यसलाई हामी भन्छौं WEAK वीक एन्टिटी। Those entities that do not have key attributes. Those entities that do not have key attributes are weak entities. Entity having the key attributes are known as strong entity. So strong entity and weak entity. अर्को छ हामीसँग एसोसिएटिभ एन्टिटी। अब यो के को कहिले काम लाग्छ भने मानौ कहिलेकाहीँ हामी पाइभट गरिराखेको हुन्छौं, मेनी टु मेनी रिलेशनशिप्सहरु छन् भने त्यतिबेला एसोसिएटिभ एन्टिटी भनेर हामी एउटा रिप्रेजेन्ट गर्न सक्छौं। Okay, so we call them associative entity that helps to provide the relationship or explain the relationship between two or more entities. So relationships लाई describe गर्नको लागि भए तापनि एउटा associative entity हरु आउन सक्छ। एक्जाम पोइन्ट अफ भ्यूबाट not important. So strong entity जसमा हामीसँग who does not depend on any other entity or has key attribute सिधै। सो यदि हामीसँग की एट्रिब्युट्सहरु छन् भने त्यसलाई हामीले स्ट्रङ एन्टिटी भन्छौं। वीक एन्टिटीलाई रिप्रेजेन्ट गर्नको लागि डबल हामीले रेक्टेंगल्सहरु युज गर्छौं। सो वीक एन्टिटी इज one whose existence depends on other entity. You might wonder, धीरज सर भोलि पर्सि यो वीक एन्टिटीलाई डेटाबेसमा हामी कसरी रिप्रेजेन्ट गर्छौं त? मानौ एउटा कोर्स भन्ने छ र कोर्समा चाहिँ तिमीले सपोज के गर्छौ भने अब यहाँ tbl_courses भनेर बनाउँछौ। tbl_courses courses भनेर बनाउँछौ। कोर्स आईडी छैन भनेपछि अब हामीले के गर्ने भयो,
यहाँ प्राइमरी की त थिएन, त्यही भएर चाहिँ यहाँबाट सपोज म हटाइदिउँ, कोर्सको नेम र ड्युरेसन मात्रै छ अरे। सो इन द्याट केस यहाँ चाहिँ हामीले स्टुडेन्ट आइडी भनेर राखिदिन्छौँ कि, यहाँ चाहिँ हामीले स्टुडेन्ट आइडी राखिदिन्छौँ। जुन इन्ट्रेस्टसँग पार्टिसिपेट गरिराखेको हुन्छ उसको आइडी को थ्रु हामीले कोर्सलाई अब चिनिराखेको हुन्छ। द्याट्स हाउ इट्स इम्प्लिमेन्टेड इन रियल वर्ल्ड। जस्तो यही हेर्छौँ भने यो लोन कसको हो भन्नको लागि चाहिँ लोन टेबलमा हामी कस्टमरको आइडी गएर लोन टेबलमा गएर राखिदिन्छौँ। एट्रिब्युटका क्लासिफिकेसन्स एक्जाम पोइन्ट अफ भ्यूबाट यो अब भनौँ न तिमीलाई चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। भ्याल्यु बेस्ड क्लासिफिकेसनमा सिंगल भ्याल्यु एट्रिब्युट, मल्टी भ्याल्युड एट्रिब्युटलाई यो चाहिँ सिंगल भ्याल्यु एट्रिब्युटलाई चाहिँ हामी यसरी देखाउँछौँ सिंगल भ्याल्युड। मल्टी भ्याल्युडलाई देखाउनु पर्यो भने डबल इलिप्स युज गरिन्छ, यो चाहिँ मल्टी भ्याल्युड। अब मल्टी भ्याल्युडमा पनि हामीले यहाँनिर सब एट्रिब्युट्सहरू रिप्रेजेन्ट गर्न सक्छौँ। डिराइभ एट्रिब्युट देखाउनु पर्यो भने एउटा कुनै एट्रिब्युटबाट डिराइभ एट्रिब्युटलाई DERIVED डिराइभ एट्रिब्युटलाई हामी यसरी देखाउन सक्छौँ। नल एट्रिब्युट देखाउने चाहिँ हामीसँग कुनै टुल छैन। सिम्पल एट्रिब्युट्सहरू देखाउनलाई फेरि पनि हामी यही सेप युज गर्छौँ र कम्पोजिट एट्रिब्युट देखाउनु पर्यो भने हामीले चाहिँ यो सिम्पल भयो। कम्पोजिट देखाउनको लागि चाहिँ यसरी डिकम्पोज गर्न सक्छौँ। सो यो चाहिँ कम्पोजिट भयो। Part 1, Part 2. So composite means it forms of multiple different attributes. So these are the basic symbols. So strong entity, weak entity, attribute, multivariate attribute, derived attributes, and identifying and non-identifying relationships. We'll talk about this as well. Identifying and non-identifying relationship. Non-identifying relationships. So यदि खाली राख्न नमिल्ने हो भनौँ न एभ्री पोसिबल कस्टमरको युनिक पेमेन्टहरू हुनै पर्छ भन्छ भने त्यसलाई हामी भन्छौँ आइडेन्टिफाइङ रिलेसनशिप। पेमेन्ट्स टेबललाई मात्रै हेरेर पनि थाहा पाउन सकिन्छ है, तर केही गरिकन मानौ एउटा कस्टमरको पेमेन्ट आउन पनि सक्छ नआउन पनि सक्छ। सो इन द्याट केस पेमेन्ट्सलाई मात्रै कन्सन्ट्रेट गरेर हामी कस्टमरको इन्फर्मेसन भन्न सक्दैनौँ। त्यो केसमा हामी भन्छौँ नन आइडेन्टिफाइङ रिलेसनशिप। सो विल टक अबाउट दोज थिङ्स। लुक मैले अघि भने जस्तो सिंगल एट्रिब्युट मीन्स देयर इज ओन्ली one value associated with that attribute। एक्जाम्पलमा अब यहाँ रेजिस्ट्रेसन नम्बर अफ अ कार हुन सक्छ हैन, रोल नम्बर अफ स्टुडेन्ट हुन सक्छ एन्ड सो अन। सो एक्जाम पोइन्ट अफ भ्यूबाट यो पढ्यो भने ठ्याक्कै थाहा हुन्छ तिमीलाई यसमा कुनै नयाँ चीज छैन। ओके, कुनै कुनै किताबमा यसरी पनि देखाएको छ है, एन्टिटीबाट यसरी डिराइभ एट्रिब्युट्सबाट देखाइराखेको छ हैन। हामीले पढ्दाखेरि हामीले स्ट्यान्डर्ड कुन फलो गरेको थियौं, यदि यो एन्टिटीको नाम EMPLOYEE इम्प्लोइ हो भने एक्सपिरियन्स निकाल्नको लागि त डेट अफ जोइनिङ हुनु पर्यो नि। सो पहिला चाहिँ हामी डेट अफ जोइनिङ भनेर निकाल्छौं, डेट अफ जोइनिङ भनेर निकाल्छौं र त्यहाँबाट चाहिँ हामीले के गर्छौं उसको एक्सपिरियन्स निकाल्छौं। एक्सपिरियन्स यसरी निकाल्छौं। ओके, सो दिस इज द स्ट्यान्डर्ड। अब यो यसलाई चाहिँ यहाँ एन्टिटीबाट चाहिँ रिप्रेजेन्ट हामी यो फलो गर्छौं, यो स्ट्यान्डर्ड फलो गर्छौं डिराइभ एट्रिब्युटको केसमा। वेल, कम्पोजिट एट्रिब्युटको बारेमा मैले कुरो गरेको थिएँ। इट इज सब डिभाइडेड, अघि तिमीले देख्यौ, इट इज सब डिभाइडेड इन्टु सिम्पल एट्रिब्युट्स हैन। त्यसलाई चाहिँ हामी कम्पोजिट एट्रिब्युट्स भनेर भन्छौँ। लाइक एड्रेस छ भने सिट नम्बर, सिटी, स्टेट, पिन कोड। जेनरली जब यसलाई ER डायग्रामबाट रिलेसनल मोडेलमा लान्छौं हामी त्यति बेला एड्रेस नाम गरेको कलम बनाउँदैनौं। त्यति बेला हामीले एउटा, दुईटा, तीनवटा, चारवटा, सो उसको लागि करस्पोन्डिङ चारवटा डिफरेन्ट कलम्सहरु बनाउनु पर्ने हुन्छ। Even we are talking about transferring the ER model to relational model है। सो रिलेसनल मोडलमा त्यो केसमा चाहिँ हामीले के गर्नुपर्ने भयो, न्यू कलम्सहरु जतिवटा सब एट्रिब्युट्सहरु छन् ती सबै सब एट्रिब्युटको लागि न्यू कलम्स चाहिन्छ। कसले केही भन्न लागेको थियो अघि, मैले कसले केही भन्न लागेको थियो? म अहिले क्लासमा पोस्ट गरिदिन्छु। सुमतिको फन्डामेन्टल्स
भन्ने बुक छ एउटा र मैले भने नि एक्जाम पोइन्ट अफ भ्यूबाट तिमीलाई पढ्न रिकल गर्न चाहिँ अलि सजिलो हुन्छ के त्यसै गरिकन अब डिपेन्डिङ अपन द टाइप अफ रिलेसनशिप्स रोल रिलेसनशिपको हामीले टाइप भन्छौँ वा डिग्री भन्छौँ सो डिपेन्डिङ अपन द रिलेसनशिप टाइप्स हामीसँग 1 to 1 भन्ने छ 1 to 1 1 to many र many to many भन्ने छ र यी रिलेसनशिप्सहरुलाई डिपेन्डिङ अपन द नम्बर अफ एन्टिटीज गेट पार्टिसिपेटेड त्यसको लागि चाहिँ हामीले डिपेन्डिङ अपन द नम्बर अफ एन्टिटीज गेट्स पार्टिसिपेटेड यहाँ छ एसोसिएटेड एन्टिटीज त्यसको आधारमा चाहिँ हामीले क्लासिफाई गरेको छौं युनिटी रिलेसनशिप जस्ट एक एक्जाम्पल प्लेयर इज क्याप्टेन अफ अनदर प्लेयर ट्रू सिमिलरली एन एम्प्लोयी excuse me EMPLOYE employee reports to हैन so reports to another employee REPORTS reports to another employee हैन सो यसरी पनि हामीले यसलाई के देख्यौं यो रिलेसनशिपमा एउटा मात्र एन्टिटी त्यहाँनिर पार्टिसिपेट भइराखेको छ सो वी कल इट युनिटी रिलेसनशिप So we call it unity relationship. So if you see, अब husband and wife are referred to as roles. अब यसमा चाहिँ हामीले डिफरेन्ट रोल भन्न सक्छौं जस्तो अरु चाहिँ नर्मल प्लेयर भयो अर्कोलाई चाहिँ हामी क्याप्टेन भन्न सक्छौं यहाँ चाहिँ नर्मल एम्प्लोयी भयो अर्कोलाई चाहिँ हामी बस भन्न सक्छौं हैन बसलाई चाहिँ हामीले जनरली रिपोर्ट गरिराखेको हुन्छौं वा सुपरिन्टेन्डेन्ट भन्न सक्छौं एन्ड सो अन ल सो यो दुईटा जुन हामीले बनाए एउटा चाहिँ वाइफ हुन सक्छ अर्को हस्बन्ड हुन सक्छ बट दे आर बोथ पर्सन they are married to each other binary relationships right when two entities get participated we call them binary relationship अब यसैमा स्टाफ र डिपार्टमेन्ट छ भने इट्स पोसिबल एउटा डिपार्टमेन्टमा मल्टिपल स्टाफ हुन्छ अलवेज पोसिबल सेम स्टाफ मल्टिपल डिपार्टमेन्टमा काम गर्नु पाइन्छ कि पाइदैन डिपेन्डिङ अपन योर सिनेरियो यु फाइन्ड इट आउट सो वन टु मेनी त हुने नै भयो अब यो यदि स्टाफले मल्टिपल डिपार्टमेन्टमा काम गर्न सक्छ भन्छौ भने त्यति बेला चाहिँ अब कुन डेट देखि हैन डेट जोइन्ड होला त्यो डेट कुन डिपार्टमेन्टलाई त्यो डेट कहिले सम्म गर्यो भन्दाखेरि डेट एन्डेड ठीक छ त्यो डिपार्टमेन्टमा उसको करेन्ट पोजिसन के थियो भन्नको लागि सो यसरी चाहिँ हामी मेनी टु मेनी रिलेसनशिपलाई डिस्क्राइब गर्नलाई मेनी टु मेनी रिलेसनशिपलाई डिस्क्राइब गर्नको लागि एकातिर एम हुन्छ अर्कोतिर चाहिँ एन हुन्छ आइम सरी एकातिर एम अर्कोतिर चाहिँ एन हुन्छ सो मेनी टु मेनी रिलेसनशिपलाई डिस्क्राइब गर्नलाई हामीले यसरी रिलेसनशिपमा पनि सर्टेन एट्रिब्युट्सहरु राख्न सक्छौं टर्नरी रिलेसनशिपको कुरो गर्छौं भने इट इज सेड अ टर्नरी रिलेसनशिप थ्री एन्टिटीज आर सिमल्टेनियसली इन्भल्भड three entities are simultaneously involved are required when binary relationships are not sufficient to accurately describe the semantics of an association among three entities. Just for example, यहाँ project location र employee भनेको छ भने so कुन employee लाई कुन project मा assign गरेको हो भन्दाखेरि त्यो इन्फर्मेसन चाहियो सिमिलरली एउटा टिचर हुन सक्छ त्यसैगरीकन हामीसँग मैले अहिले स्मल लेटरमा लेखेँ स्टुडेन्ट हुन सक्छ र अर्को भनेको CLASS क्लासरुम हुन सक्छ अब यदि यो तीनवटा एन्टिटीजहरु पार्टिसिपेट गरेर यसरी देखाउने हो भने यो इन्फर्मेसन हाम्रो लागि के हो एनीबडी टिचर स्टुडेन्ट र क्लासरुम राख्ने बित्तिकै यो के हो यसले के नलेज दिन्छ हामीलाई सो कुनै क्लासको रुटिन सेट गर्नु पर्यो भने स्टुडेन्ट चाहियो त्यसपछि टिचर चाहियो र क्लासरुम पनि चाहियो हैन रुटिन सेट गर्नको लागि अहिले पनि तिमीले देखिरहेछौ हैन हामीले जुन क्लास कन्डक्ट गरिरहेछौ तिमी एज अ स्टुडेन्ट म एज अ टिचर र त्यसै हाम्रो क्लासरुमको हामीले अहिले गुगलको मीट को लिंक युज गरिराखेको छौं सो दैट इज आवर रुटिन कति बजेदेखि कति बजेसम्म गर्ने भनेर क्वार्टरली रिलेसनशिप जहाँ चारवटा एन्टिटीजहरु पार्टिसिपेट गर्न सक्छ वी कल देम quaternary relationship
सो रिलेसनशिपका क्लासिफिकेसन्सको बारेमा 1 to 1, 1 to many, 1 to 1 त्यसै गरिकन पहिला चाहिँ many to many, right? So employee र project, एउटा प्रोजेक्टमा मल्टिपल इम्प्लोइज and the same employee might work on multiple projects, provided that they are full-time employees, हैन? So permanent employees हरु हो, एउटा प्रोजेक्ट सक्ने बित्तिकै त्यो इम्प्लोइलाई अर्को प्रोजेक्टमा इन्भल्भ गराउन सकिन्छ। कतिपय केसमा इम्प्लोइजहरु प्रोजेक्ट बेस्डमा हायर गरिएको छ भने those employee will not be participated in that particular project. Excuse me. So देखाउँदाखेरि हामी चाहिँ अरु रिलेसनशिपहरु के पनि हेर्दैनौं, हामीले चाहिँ 1 to 1 देखाउनु पर्यो भने दुईटा एन्टिटीको बीचमा 1 to 1 रिलेसनशिप देखाउनको लागि हामी दुईटा एन्टिटी बनाउँछौं, एक से E1 र E2। 1 to 1 देखाउनु पर्यो भने दुवैतिर 1 लेखिदिन्छौं। Will be following this standard, है? त्यसै गरिकन E1 र E2 को बीचमा 1 to many देखाउनु पर्यो भने सो एकातिर 1 अर्कोतिर चाहिँ m भनेर लेख्छौं। E1 र E2 को बीचमा यो चाहिँ 1 to many हुने भयो। Will be showing this way. Similarly, E1 र excuse me. So E1 र E2 को बीचमा यदि हामीले केही गरिकन many to many रिलेसनशिप देखाउनु छ भने will be showing this way. हामी चाहिँ यो स्ट्यान्डर्ड फलो गर्छ है थ्रु आउट, ठीक छ? यसले हामीलाई काम गर्न इजी बनाइदिन्छ। सपोज वी आर 60 of us or 48 of us, जति जना भए तापनि हामी चाहिँ यो स्ट्यान्डर्ड फलो गर्छौं। Rest everything is the same. So कस्टमर का एट्रिब्युट्सहरु देखाउनु पर्यो भने अब यसैलाई के गरिएको छ, लुक भोलिपछि डिपेन्डेन्सी जब तिमीले यो देखिसके पछाडी नर्मलाइजेसन गर्ने बेलामा चाहिँ के देख्छौ, अब यो सबै यदि यसलाई प्राइमरी की बनाइएको छ भने द प्राइमरी एट्रिब्युट डिटरमाइन्स अल अदर नन प्राइम एट्रिब्युट्स, हैन त? फुल्ली फंक्शनल डिपेन्डेन्सी भने यही त हो। सो केही गरिकन मानौ सिटी र जिपमा यदि तिमीले चेक गर्यो भने, सरी सिटी र जिप हो कि स्टेट र जिप हो, आई डोन्ट रिमेम्बर, तर मलाई लाग्छ स्टेट र जिप हो, होइन सिटी र जिप नै हो, सिटी र जिप। सो जिप कोडबाट हामीले सिटी डिटरमाइन गर्न सक्छौं र सो CITY सिटी ZIP जिप क्यान फंक्शनली डिटरमाइन सिटी एज वेल। सो एउटा नन प्राइम एट्रिब्युटले अर्को नन प्राइम एट्रिब्युटलाई फंक्शनली डिटरमाइन गरिराखेको छ यो रिलेसनशिपमा। त्यो केसमा नर्मलाइजेसनको बेलामा हामी के गर्छौं, 3NF मा यो छैन। सो 3NF को केसमा एउटा नयाँ टेबल बनाउँछौं हामी TBL_cities भनेर, र त्यसमा चाहिँ सिटी को करस्पोन्डिङ आईडी राखौंला, सिटी को नेम राखौंला र जिप भनेर राखौंला। एन्ड दैट इज हाउ यु डिकम्पोज दिस। नत्र यहाँ के हुन्छ, अब यसले गर्दाखेरि हाम्रो मल्टिपल रिपिटेशन्सहरु होला। एउटै भनौं न एउटा सिटीबाट थाउजन्ड्स अफ कस्टमर्सहरु छन् भने हरेकको करस्पोन्डिङ सिटी को नाम लेख्नै पर्ने हुन्छ। दैट इज रिपिटेसन अफ डेटा, इजन्ट इट? सो भोलिपर्सि हेरौँला यस्ता कुराहरुलाई। अहिले म्यापिङ मल्टी भ्याल्युड एट्रिब्युट्स इन ER डायग्राम। सो यदि मल्टी भ्याल्युड एट्रिब्युट्सहरु छन् भने त्यसको लागि चाहिँ छुट्टै टेबल बनाउनु पर्ने हुन्छ। स्किल नाम गरेको एउटा हामीले छुट्टै टेबल बनाउनु पर्यो। सो TBL_SKILL भनेर छुट्टै एउटा TBL स्किल्स भनेर बनाउनु पर्यो। अब यसमा के हुन्छ, अब से SKIL स्किल को से डिस्क्रिप्सन अनि यहाँ इम्प्लोइ को आईडी हुन्छ, इम्प्लोइ को आईडी हुन्छ एज अ फरेन की। वेल डन। सो दिस इम्प्लोइ अब यो रिपिट हुन सक्छ। दिस इम्प्लोइ क्यान हैव सेभरल सेट अफ स्किल्स। एउटा यो स्टाइल राम्रो छ है। लुक मैले भने नि एउटा छुट्टै टेबल बनाउँछौं हामी। सो TBL_ यहाँ स्किल छ भने स्किल्स भनेर बनाउँछौं। सो इम्प्लोइ_ स्किल्स, अब यहाँ इम्प्लोइ भन्ने टेबल छ भने इम्प्लोइ_ स्किल्स भनेर बनायो। सो इम्प्लोइ आईडीलाई यो गलत हो, यो अन्डरलाइन चाहिँ गर्नु हुँदैन। यो अन्डरलाइन गर्यो भने यसलाई रिपिट गर्न पाइदैन एन्ड द सेम इम्प्लोइ क्यानट बी रिपिटेड, देयरफोर each employee will have a single skill. That's not correct है, यो किताबमा यो गल्ती छ। यसलाई चाहिँ मैले यहाँनेर करेक्सन गर्दिएको छु।
कन्भर्टिङ विक इन्टिटीज मैले एकछिन अगाडि बताइराखेको थिएँ विक इन्टिटीलाई ER डायग्राममा लानु पर्यो भने हामीले म्यानुअली जुन इन्टिटीसँग उसको रिलेसनशिप छ उसको की एट्रिब्युटलाई तान्छ ल हेर इम्प्लोइ र डिपेन्डेन्ट छ भने अब डिपेन्डेन्ट भन्ने टेबलमा इम्प्लोइको आइडी इम्प्लोइ आइडी भनेर डिपेन्डेन्टमा गएर हाल्दिन्छौँ हामी सी म्यापिङ वान टू मेनी रिलेसनशिप साह्रै सजिलो हो यो काम त हामी कतिचोटि गरिसकेका छौँ पहिला आइडेन्टिफाई गर्ने प्यारेन्टको हो चाइल्डको हो हैन एकदम गजब तरिकाले आइडेन्टिफाई गर्न सकिन्छ चाइल्डमा हामी ड्याडीको इन्फर्मेसन गरेर राखिदिन्छौँ एन्ड फ्रम द चाइल्ड टुवर्ड्स द प्यारेन्ट हामी लाइन ड्र गर्छौँ फ्रम द चाइल्ड टुवर्ड्स द प्यारेन्ट हामी लाइन ड्र गर्छौँ दिस इज इट सो कस्टमर र अर्डरमा यदि चर्चा गर्छौँ भने एउटा कस्टमरले मल्टिपल टाइम्स अर्डर गर्न सक्छ र सोध्ने हो आफैले आफैलाई यु वान्ट टु मेनी रिलेसनशिपमा प्यारेन्टको हो र ड्याडीको हो इट्स भेरी इजी टु फाइन्ड जतातिर एम त्यो नै चाइल्ड हुनुपर्छ सो अर्डर्स भन्ने टेबल जब तिमीले बनाउँछौ सो वी कल इट TBL underscore orders अरु सबै कलम सँगसँगै एउटा नयाँ कलम यहाँ थप्नु पर्यो एन्ड द्याट इज CUSTOMER कस्टमर अंडरस्कोर ID र यहाँ चाहिँ हामीले फरेन की मेन्सन गर्छौं इट डिटरमाइन्स अर डिपेन्डेन्ट अपन TBL underscore CUSTOMERS कस्टमर्स कस्टमरको कस्टमर ID मा यो प्राइमरी की हो द्याट्स हाउ इट्स रिप्रेजेन्टेड लुक सो मैले चाहिँ यसरी ब्लक बनाउँछु टेबुलर फर्मेटमा बनाउँछु यहाँ चाहिँ त्यही टेबुलर फर्मेटलाई यसरी सुताएर देखाइराखेको छ ठीक छ इट्स द सेम थिङ हियर लुक सो अर्डरमा अर्डर आइडी र अर्डर डेट छँदैछ अर्डर आइडी र अर्डर डेट छँदैछ त्यसमा चाहिँ एउटा नयाँ एट्रिब्युट थप्नु पर्यो कस्टमर आइडी भन्ने त्यो कस्टमर आइडी हामीले थप्यौं त्यसलाई चाहिँ हामीले फरेन की भनेर ट्रिट गर्छौं र त्यसपछि फ्रम द चाइल्ड टुवर्ड्स द प्यारेन्ट लाइन ड्र गर्छौं देन यो पढ्ने यहाँ भित्र भएको टेक्स्टलाई पढ्ने जिम्मा चाहिँ तिम्रो हो यदि बुझिरहेछौ र त्यसपछि हैन सर म पढ्दै पर्दैन टेक्स्ट बुक नै हेर्दैन भन्छौ भने इट्स योर फल्ट म्यापिङ एसोसिएटिभ एन्टिटीज जनरली यो चाहिँ मेनी टु मेनी रिलेसनशिपको बीचमा हुन्छ र त्यो केसमा चाहिँ त्यसको लागि एउटा नयाँ छुट्टै टेबल बनाउँछौं हामी बीचमा छुट्टै टेबल बनाउँछौं हामी दुवैबाट यसको आइडी पनि र उसको आइडी पनि हामीले तानौला त्यो तिमीलाई थाहा छँदैछ सो इट्स अलवेज बिट्विन मेनी टु मेनी रिलेसनशिप त्यसलाई हामी पाइभोट टेबल पनि भन्छौं इट्स अल्सो कल्ड पाइभोट टेबल I have last 10 minutes. Okay, so what else? Converting unity relationships. अब unity relationship छ भने फेरि पनि एउटा छुट्टै टेबल बनाउनु पर्यो हैन So it is said each employee has exactly one manager. यसरी बनाउनु भन्दा हामीले के गर्न सक्छौं भने आफैलाई नल भ्यालु राखेर हामी काम गर्छौं एउटा चाहिँ नयाँ यहाँनिर कलम थप्ने नयाँ कलम यहाँनिर थप्ने त्यसलाई चाहिँ फरेन की को रूपमा ट्रिट गर्ने ध्यान दिने यो चाहिँ नलेबल टाइपको हुनुपर्छ नल टाइपको हुनुपर्छ एन्ड रिलेसनशिप इज अन इटसेल्फ Look, the foreign key in the relationship is named manager ID. The attribute has the same domain as the primary key employee ID. दुईटा चीज ध्यान दिनु पर्यो यसको डेटा टाइप पनि एक्ज्याक्टली सेम हुनुपर्छ डेटा टाइप त्यही भएर लेखिएको छ द सेम डोमेन भनेको छ हैन मैले पहिला पनि भन्थे फरेन की को डेटा टाइप प्यारेन्ट सँग मिलाउनु पर्छ भन्छु लुक सो यसलाई म्यानेजर आइडी भन्यो एन्ड दिस इज कल्ड फरेन की भन्ने बित्तिकै अनि अर्को ध्यान दिनुपर्ने यहाँ सायद लेखिएको छैन नलेबल टाइपको हुनुपर्छ केही गरिकन यो म्यानेजर आइडीलाई यदि तिमीले नट नल भन्यो भने भइगयो बर्बाद एउटा रेकर्ड पनि इन्सर्ट हुँदैन किनभने फर्स्ट रेकर्ड जब तिमी इन्सर्ट गर्न खोज्छौ यहाँ खाली राख्न पाउँदैनौ तिमीले तर यहाँ राख्नेको भ्यालु यहाँ बसेकै हुँदैन अब कसलाई रिफर गर्छ त त्यही भएर नट नल हुनु हुँदैन ख्याल गर्ने युनिट रिलेसनशिपलाई इम्प्लिमेन्ट गर्दाखेरि फरेन की नलेबल टाइपको हुनुपर्छ टिप्नु पर्छ भने टिपेर राख ल कन्भर्टिङ टर्नरी रिलेसनशिप अब टर्नरी रिलेसनशिपको लागि पनि हामीले छुट्टै एउटा टेबल बनाउँछौं र त्यो टेबलमा तीनटैको प्यारेन्ट कीजहरु पेशेन्ट आइडी फिजिशियन आइडी अनि ट्रिटमेन्ट आइडी गरेर नयाँ टेबलमा गरेर राख्छौं प्लस उसको यदि एडिशनल इन्फर्मेसन्सहरु छ भने त्यो पनि त्यही टेबलमा गएर इन्फर्मेसन स्टोर गर्छौं इट्स राइट हियर एउटा छुट्टै हामीले टेबल बनाउँछौं त्यसलाई हामीले पाइभोट टेबलको रूपमा कन्सिडर गरेका छौं छुट्टै टेबल बनाउँछौं त्यसमा तीनटैको आइडी राख्छौं र त्यसपछि फर्दर मोर
जुन उसका आफ्नो एट्रिब्युट्सहरु छन् त्यसलाई पनि मेन्सन गर्छौं। अब नाम त म अहिलेलाई म के पनि भन्दिन, नाम तिमी आफै डिसाइड गर। इन्हान्स एन्टिटी रिलेसनशिप मोडल, अब यो चाहिँ म आजलाई डिस्कस नगरौँ हैन, किनभने यसमा चाहिँ अब तिमीले जेनरलाइजेसन एन्ड स्पेशलाइजेसन भन्छ कि, जेनरलाइजेसन एन्ड स्पेशलाइजेसन भन्छ। इमेजिन गरौँ मसँग एउटा इम्प्लोइ छ भने I can have several type of employees. For example, I can have salaried employee, and I can have employee based on wage. So wage based employees. यो जुन तिमीले देखिराखेको छौ हो यो देखाउनको लागि हेर, लुक एट द वे आई हेभ रिटन इट हैन। सो यो देखाउनुको मिनिङ के हो भन्दाखेरि फ्रम द इम्प्लोइ हैन, फ्रम यसरी गोलो बनाइन्छ यहाँनिर, फ्रम द इम्प्लोइ टुवर्ड दिस। सो हायर लेभल अफ क्लासबाट लोअर लेभल अफ क्लासमा जानुको मिनिङ के हो? स्पेशलाइजेसन। जावा पढेको स्टुडेन्टसँग मैले कम्युनिकेट गरिराखेको छु, हायर लेभल अफ क्लासबाट लोअर लेभल अफ क्लासमा जानुको मिनिङ के हो? स्पेशलाइजेसन। इट रिप्रेजेन्ट्स इज ए रिलेसनशिप। तिमी कसरी अचिभ गर्छौ? प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रु इनहेरिटेन्स। सो इम्प्लोइ यदि स्यालेरी इम्प्लोइ बनाउने हो भने क्लास इम्प्लोइलाई तिमीले एक्सटेन्ड गर्छौ होला हैन, वेज इम्प्लोइ भने त्यसलाई एक्सटेन्ड गर्छौ होला, एन्ड सो अन एन्ड सो अन। सो अब यसलाई डेटाबेसमा कसरी इम्प्लिमेन्ट गर्ने छ भोलि पर्सि? सो डेटाबेसमा इम्प्लोइ नाम गरेको अब हामी टेबल बनाउँदैनौँ, अब स्यालेरी इम्प्लोइ नाम गरेको टेबल बनाउँछौँ र वेज इम्प्लोइ नाम गरेको टेबल बनाउँछौँ। एउटा तरिका त्यो भयो। दोस्रो तरिका हो इम्प्लोइ नाम गरेकै टेबल बनाउँछौँ र यसमा जुन एडिसनल एट्रिब्युट्सहरु छ त्यो एडिसनल एट्रिब्युट्सहरु पनि यो इम्प्लोइ टेबलमा थप्छौँ, त्यसलाई नलेबल टाइपको बनाउँछौँ। सो दैट यदि स्यालेरी इम्प्लोइ हो भने त्यसको वेजमा नल भ्यालु बसिराखेको हुन्छ र वेज टाइपको इम्प्लोइ हो भने उसको स्यालेरी भन्ने कलममा चाहिँ नल भ्यालु बसिराखेको हुन्छ। हाउएभर यु प्रिफर इट, मलाई सोध्छौ भने आई प्रिफर द फर्स्ट अप्सन, जहाँ यी चाइल्ड टेबल्सहरुलाई, यो जुन चाइल्ड टेबल हामी बनाइराखेको छौं यसको लागि म छुट्टा छुट्टै टेबल्सहरु बनाउँछु, त्यसरी मलाई डिलिङ गर्न सजिलो हुन्छ। दैट्स माई प्रिफरेन्स। अदरवाइज यु क्यान ह्याभ बोथ अफ द केसेस। यहाँ यसमा कसैलाई केही सोध्नु छ भने भन प्लिज। वी कल इट स्पेशलाइजेसन है, हायर लेभलको एन्टिटीबाट लोअर लेभलको एन्टिटी हामी आइडेन्टिफाई गर्यौं। यु माइट आस्क सर इम्प्लोइको आफ्नो एट्रिब्युट्सहरु छन् कि छैनन्? यस अफ कोर्स, ती सबै एट्रिब्युट्सहरु स्यालेरी इम्प्लोइमा पनि काम लाग्छ, प्लस यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि मन्थली स्यालेरी कति हो त, मन्थली SALARY स्यालेरी कति हो त। अब यो वेजमा छ भने पर आवर रेट कति हो त, रेट पर आवर भनेर यसको रेट कति हो त भनेर हामीले थप यसरी राख्न सक्ने रहेछौँ। एन्ड कुड बी समथिङ मोर लाइक कन्ट्र्याक्ट हुन सक्छ हैन, स्यालेरी इम्प्लोइसँग हुने कन्ट्र्याक्ट एक किसिमको होला भने वेज इम्प्लोइसँग काम गर्दाखेरि कन्ट्र्याक्ट फरक नेचरको हुन सक्छ। वेल, and that is why we call super type and sub super classes. यो जुन तिमीले देखिराखेको छौ here that you see is known as super type, SUPER, super TYPE type, or super class भन्ने यहाँ छ, super type or super class। यहाँ हेर न, अब जस्तो प्लेयर छ रे, सो प्लेयर भन्ने छ भने अब यो प्लेयरबाट हामीले के निकाल्न सक्छौं? हकी प्लेयर, क्रिकेट प्लेयर, हकी प्लेयर, क्रिकेट प्लेयर, सो यसरी हामी निकाल्न सक्छौं। दिस इज व्हाट वी कल इट जेनरलाइजेसन एन्ड स्पेशलाइजेसन। सो रिप्रेजेन्ट गर्दाखेरि यदि एरो माथितिर फर्काइराखेको छौ भने हेर न, माथितिर फर्काइराखेको छ जेनरलाइजेसन, तलतिर फर्काइराखेको छ भने स्पेशलाइजेसन। त्यति हो डिफरेन्स। सेप सेम युज गर्छौं हामी। माथितिर फर्किराखेको छ दैट इज जेनरलाइजेसन। द सर्कल रिप्रेजेन्ट्स, मैले भनेको थिएँ सर्कल रिप्रेजेन्ट्स इज ए रिलेसनशिप। मल्टिपल इनहेरिटेन्स हैन, मल्टिपल इनहेरिटेन्स गर्नु छ भने तिमीलाई थाहा छँदैछ जावा डजन्ट सपोर्ट मल्टिपल इनहेरिटेन्स येट। मल्टिपल इनहेरिटेन्सको कन्सेप्ट के हो? अ क्लास क्यान ह्याभ मल्टिपल प्यारेन्ट्स।
So a class can have multiple parents भन्नुको मिनिङ सपोज यो आफैमा चाहिँ p1 नाम गरेको एउटा प्यारेन्ट हो अनि c1 नाम गरेको एउटा चाइल्ड हो सो मल्टिपल प्यारेन्ट्स छ भने मल्टिपल p2 नाम गरेको छ भने अब यो p2 पनि यसरी पार्टिसिपेट हुन सक्छ फर्दरमोर यसैमाथि पनि पार्टिसिपेट हुन सक्छ वा तिमीले के गर्छौ सो c1 नाम गरेको चाइल्ड अब p1 र p2 सँग पार्टिसिपेट भइराखेको छ भन्ने इन्फर्मेसन देखाइयो युजुअली यसो एंगल कर्व चाहिँ युज नगर हामी चाहिँ राउन्डेड शेपको युज गरिरहेका हुन्छौं एक्सक्युज मी यसो राउन्डेड शेपको युज गरिरहेका हुन्छौं same thing here so you overlapping constraints and you सबै तिमीले हेरिराख्नु पर्दैन that would be more than sufficient total specialization भन्नुको मिनिङ how do you represent total specialization मानौ एक नम्बरमा क्वेशन सोधियो how do you represent total specialization so total specialization देखाउनलाई हामीसँग डबल बार छ यहाँ means कुनै लेक्चरर छ भने उ टीचर भएको हुनै पर्छ that means every teacher has to be either lecturer a tutor or a demonstrator भन्छ अ टीचर छ तर तिनको सब क्लासिफिकेसन भएको छैन भने बर्बाद भयो तिम्रो टोटल पार्टिसिपेसन मीन्स कम्प्लिट पार्टिसिपेसन सबै कुनै न कुनै एउटामा चाहिँ पार्टिसिपेट भएकै हुनुपर्छ सो डबल एरो इन्डिकेट्स टोटल पार्टिसिपेसन डी विदिन द सर्कल रिप्रेजेन्ट्स डिसजोइन्टनेस मीन्स यिनीहरुको आधारमा यिनीहरुको लागि चाहिँ हामीले द सेम टीचर क्यान बी अ ट्युटर द सेम टीचर क्यान बी लेक्चरर एन्ड द सेम टीचर क्यान बी डेमोन्स्ट्रेटर एज वेल सो दे आर कम्प्लिटली डिसजोइन्ट दे आर नट रिलेटेड टु इच अदर अगाडिको केसमा के थियो हाम्रो केसमा यहाँ गोलो मात्रै छ माथिल्लो केसमा खोइ कहाँ गयो हामी ड्रा गरे यहाँ गोलो मात्रै छ दैट मीन्स अ प्लेयर क्यान बी आइदर अ हकी प्लेयर अर अ क्रिकेट प्लेयर तर यसैमा यदि मैले डिसजोइन्ट लेखिदिए भने द सेम प्लेयर क्यान बी मल्टी ट्यालेन्टेड द सेम प्लेयर क्यान बी हकी प्लेयर एज वेल एज क्रिकेट प्लेयर यति हो डिफरेन्स हेर रिप्रेजेन्टेसनमा एन्ड इफ सच टाइप अफ रिप्रेजेन्टेसन्स आर देयर इन द ER मोडल भोलिपर्सि जब रिलेसनल डेटाबेसमा हामी इम्प्लिमेन्ट गर्छौं तिमीले त्यो सबै चेकिङ पनि गर्नुपर्ने हुन्छ यदि यो यहाँनिर छैन भने अब तिमीले एउटा रुल लगाउनु पर्यो सो त्यहाँ नाम गरेको कुनै एउटा प्लेयर हामीले एड गर्दाखेरि कि त यो टेबलमा गएर बस्नु पर्यो कि त यसमा गएर बस्नु पर्यो त्यसको लागि हामीसँग डिफरेन्ट ट्रिगर्सहरु युज गर्न सक्छौं ओके सो दैट वुड बी एन्ड अफ दिस युनिट एज वेल अब यो तिमीले अब कनेक्सन ट्र्याप एन्ड फ्यान ट्र्याप्सहरु हेरिराख्नु पर्दैन अहिलेलाई एक्जाम पोइन्ट अफ भ्यूबाट तर मैले पहिला पनि क्लासरुममा मैले भनेको थिएँ there are some problems in ER diagram we call it fan trap and chasm there are some problem in ER diagram एउटा चाहिँ fan trap भन्छ र अर्को चाहिँ chasm भन्छ ल आजलाई यति गरौँ म यो सबै चीज क्लासरुममा म पोस्ट गर्दिउँला I have an exam to conduct okay thank you everyone see you tomorrow